यहाँहरु सबैलाई स्वागत छ। यो कार्यक्रम Bioengineering Symposium Department of Local Infrastructure Development डोली र स्कट विल्सन नेपाल को तर्फबाट आयोजना गरिएको छ। यहाँलाई जुन हामीले डकुमेन्टहरु शेयर गरेका छौं यसबाट अवगत भयो होला कि नेपालको जुन 1980s र 90s देखिकै जुन समृद्ध अनुभव छ बायोइन्जिनियरिङ को एप्लिकेशन्स को बारेमा त्यसको बारेमा विचरण गर्ने रिफ्लेक्सन्स गर्ने अवसरको रूपबाट यसलाई लिएका छौं र यसमा आउनुहुने सबै सहभागीहरूलाई स्वागत गर्न सबैभन्दा पहिला डिपार्टमेन्ट अफ लोकल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट का डाइरेक्टर जनरल सरलाई स्वागत गर्नको लागि म कृष्ण कटवाल जी लगायत डीजी ईश्वर मरोटा सरलाई म आग्रह गर्दछु। कृष्ण जी तपाईले यताबाट समन्वय गर्न सक्नुहुन्छ। धन्यवाद शुभ। हुन्छ धन्यवाद शुभजी। म डीजी साहबलाई भन्दैछु है एकैछिन न। कृष्ण जी एकैछिन है। हजुर हजुर एकैछिन। हामीले उहाँहरूलाई पर्खिउन्जेल यस कार्यक्रमको बारेमा र यसका उद्देश्यहरूको बारेमा दुई शब्दहरू म राख्न चाहन्छु। विशेषतः हामीले बायो इन्जिनियरिङको कामहरूमा चाहिँ अग्रता सडक विभागका विभिन्न महत्त्वपूर्ण प्रोजेक्टहरुबाट सुरु भएको छ। जसको भूमिका केही विदेशी तथा स्वदेशी विद्वानहरूको बहुत महत्त्वपूर्ण सहभागिता भएको पाइन्छ र त्यसमा अग्रता लिनुहुने हाम्रा जोन हावल हामी समक्ष हुनुहुन्छ। त्यसै गरेर जेन क्लार्क जसले जोन हावल सँगै जेन क्लार्क सँगै बसेर बहुत महत्त्वपूर्ण बायो इन्जिनियरिङका म्यानुअल ह्यान्डबुक र त्यसपछि विभिन्न पब्लिकेशन्सहरु निकाल्नुभयो। त्यसले दशकौंसम्मका हाम्रा प्रोफेसनल्सहरुलाई मार्गदर्शन गरेको छ र हाम्रो यो चार्टिङ कसरी भएको छ त, कसरी अगाडि बढेको छ, विगतका कामहरुमा किन त्यति सफल हुन सकियो, एउटा अग्रता लिन सकियो र अहिले वर्तमानमा के भएको छ र आगामी दिनमा कसरी जाँदाखेरि जुन सुरुवात बहुत महत्त्वपूर्ण प्रभावकारी सुरुवात गर्न सकियो त्यसलाई निरन्तरता कसरी दिन सकिन्छ भन्ने बारेमा गहिरो विचरण गर्नेछौं। र तर यसको लागि म भन्दा पनि यहाँ जुन अग्रजहरु आउनु भएको छ वास्तवमा अहिले आउने क्रम जारी छ, त्यही भएर मैले केही समय थप लिन चाहन्छु। यसमा सुरुदेखिका विशेष सडक विभागका र अन्तर्राष्ट्रिय विज्ञहरू र अन्य क्षेत्रका पनि एकाडेमिक सेक्टरका विज्ञहरू पनि बहुत महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो र त्यसले यो नयाँ पुस्तालाई उत्प्रेरित गरिरहेको छ। र यो कार्यक्रम हामीले कुनै बायो इन्जिनियरिङका प्राविधिक पक्षमा जानलाई हामीसँग समय छैन, तर हामीले विचरण गरेर हिजोका आजका दिनहरुको बारेमा विचरण गरेर भोलिको लागि जाने बाटो खुट्याउनको लागि
यो कार्यक्रम आयोजना गरेका छौँ र जस्तो यहाँहरूले तालिकामा देख्नुभयो होला, अब हामी चाँडै नै यसका महत्त्वपूर्ण संस्थाहरू, देशका महत्त्वपूर्ण संस्थाहरूले कसरी बायो इन्जिनियरिङ लानुभएको छ भन्ने बारेमा सुन्छौँ र त्यसपछि हामीले एकाडेमिक सेक्टरमा पनि यहाँ एकाडेमिक सेक्टरका प्रोफेसर साहबहरू आउनुभएको छ, काठमाडौँ युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी लगायतका प्रोफेसरहरू, विज्ञहरू आउनुभएको छ। त्यस्तै गरेर हामीलाई खुसी के लागेको छ भने राष्ट्रपति चुरे तराई मधेस कार्यक्रमका जुन उहाँले प्रस्तुति पनि गर्नुहुन्छ, उहाँले त्यो राष्ट्रिय कार्यक्रममा व्यापक बायो इन्जिनियरिङको व्यापक प्रयोग भएको छ। उहाँले पनि आफ्नो बारेमा कसरी बायो इन्जिनियरिङको उपयोग गरिराख्नु भएको छ भन्ने बारेमा उहाँले प्रस्तुति राख्नुहुन्छ र आजको कार्यक्रममा हामीले धेरै सुन्ने कामहरू गर्छौँ र केही सुझावहरू, सल्लाहहरू आफ्नो राख्न मन लागेको कुराहरू पनि राख्ने समय दिन्छौँ भने भोलि विशेष गरी आज प्रस्तुत हुन नमिलेका दुईटा प्रस्तुति र मूलत छलफल गरेर अगाडिको बाटो निर्क्युल गर्नेतिर हामी लाग्छौँ र समग्रमा 2 दिनको कार्यक्रमले हामीलाई र विशेष गरी नयाँ पुस्ताहरूको जो आउनु भएको छ उहाँहरूलाई विगतमा भएका गरिमामय कामहरू जसमा हामी गर्व गर्न सक्छौँ त्यसको बारेमा तपाईहरुले छर्लङ्ग हुनेछ। पहिलाका पुस्ताले कसरी गर्नुभएको रहेछ, कति दुःख गर्नुभएको रहेछ भन्ने कुरामा प्रष्ट हुन्छ भने अनि अहिले सरहरूको प्रस्तुति विशेष गरी संस्थागत हिसाबले हुने प्रस्तुतिबाट अहिले भइरहेको कामको बारेमा जानकारी हुन्छ भने अनि हामीले मन्थन गरेर भोलि जाने बाटो खुट्याउँछौँ। मैले यति भन्दै मैले अब सहभागी संस्थाहरूको तर्फ विशेष गरी यसलाई लिड लिनुहुने स्थानीय पूर्वाधारका चाहिँ टोलीलाई केही शब्द राख्दै अगाडि बढाउनलाई म आग्रह गर्दछु। धन्यवाद शुभजी। सुनिन्छ? शुभजी सुनिन्छ? शुभजी सुनिन्छ? हेलो, सुनिरहेको छ सर, सुनिरहेको छ। होइन, हाम्रो डिजी साहबको अनम्युट गरिदिउँ न। ईश्वरन मराठा भन्ने छ, म मेसेज लेखिरहेको छु, तपाईहरुले अनम्युट गरिरहनु भएको छैन। ए हजुर, एकैछिन। ल हजुर, हाम्रो डिजी साहबको अनम्युट गरिदिउँ। हस् भयो भयो भयो। धन्यवाद शुभ सर लगायत सम्पूर्ण उपस्थित यस कार्यक्रममा उपस्थित सम्पूर्ण साथीहरू। अहिले पार्टिसिपेन्ट करिब 96 हाराहारी देखाइरहेछ। सम्पूर्ण साथीहरूलाई म स्थानीय पूर्वाधार विभागको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। अहिले शुभ सरले केही कुरा राख्नु भएको पनि छ। म छोटोमा केही कुराहरू आफूले लागेका र एउटा जियो टेक्निकल विद्यार्थीको रूपमा यो क्षेत्रमा अलिकति लागेका र यस्तो हुनुपर्ने थियो भन्ने कुराहरू राख्छु र हाम्रो संस्थाको तर्फबाट पनि केही कुराहरू म राख्ने प्रयास गर्नेछु। सर्वप्रथम त यो कार्यक्रम राख्नलाई स्कट विल्सन नेपाल बाट जुन किसिमको इनिसिएसन सरहरूले लिनुभयो, विशेष गरी शुभ सरले यहाँ छलफल गरेर यस्तो आवश्यक छ भन्नुभयो, त्यसमा हामी पनि एकदमै एग्री भयौँ र मेरो साथीहरू जुन विभागका साथीहरूले यसलाई इनिसिएसन गर्नुभयो र आज हामी यो कार्यक्रम गर्ने अवस्थामा आइपुगेका छौँ। सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। म अघि पनि भने एउटा जियो टेक्निकल इन्जिनियरिङको विद्यार्थीको हिसाबले यो कार्यक्रम यस्तो जुन बायो इन्जिनियरिङ अहिले पछिल्लो विशेषतः 5-7 वर्षमा जसरी पछाडि परेको अनुभव मैले गरिराखेका थिएँ र हाम्रो साथीहरूमा र अस्ति सडक विभागको डिजी साहबसँग भेट हुँदा पनि ठ्याक्क उहाँले यही कुरो सुरुमै राख्नुभयो। त्यस कारणले यो चाहिँ सबैले फिल गरेको रहेछ भन्ने कुरा मलाई पनि अनुभव भयो
र यो विशेषतः मैले चाहिँ के देखेँ भने यो ग्रामीण क्षेत्रका सडक निर्माण र प्रदेश अथवा स्थानीय तहमा बस्दाखेरि अहिले यो मेसिन आइसकेपछि चाहिँ हामीले बायो इन्जिनियरिङको पार्टलाई असाध्यै नेग्लेक्ट गरेर गएछौँ कि भन्ने मलाई एउटा अनुभव लाग्यो। किन भन्दा हामीले पहिरो ल्यान्डस्लाइड भइहाल्यो भने पनि तुरुन्तै मेसिन एभाइलेबल भएको कारणले होला हामी तुरुन्तै त्यसलाई चाहिँ हटाउन सक्ने अवस्थामा पुग्यौँ। त्यो कारणले पनि बायो इन्जिनियरिङमा अलिकति हामीले महत्त्व फिल गरेनौँ र हामीले एकदम हुन त झन् आवश्यकता थियो। हामीले फराकिला सडकहरू निर्माण गर्दै गइराखेका छौँ। अहिले गाउँपालिका नगरपालिकाहरूले पनि 7 मिटर 10 मिटर भन्दा साँघुरा बाटोहरू बनाउनुहुन्न भन्ने हिसाबले चाहिँ उहाँहरू अगाडि बढिरहेको अवस्थामा झन् यसले इम्पोर्टेन्स पाउनु पर्नेमा झन् पछाडि परिराखेको अवस्था उसमा देखिन्छ। र अझ विशेषतः डोलीले हेर्दाखेरि हामीले धेरै अगाडिदेखि यो डोली त्यति बेला डोलीडारबाट सञ्चालित कार्यक्रमहरूमा पनि हामीले यी जस्तो आरआइडिपी आरआइपी लगायतका पछिल्ला ड्रिलपी RRSTP आरएपी ऱ्याप डिआरएसपी जस्ता कार्यक्रमहरूमा चाहिँ हामीले यसलाई एकदमै महत्त्व दिएर चाहिँ यो जुन बायो इन्जिनियरिङको कम्पोनेन्ट चाहिँ त्यहाँ इस्टिमेटमा लागत अनुमानमा संलग्न गर्ने र पछि गएर त्यसलाई इम्प्लिमेन्ट गर्ने कामहरू हामीले गऱ्यौँ। त्यसका धेरै पोजिटिभ रिजल्टहरू पनि हामीले अहिले पनि देखिराखेको अवस्था छ। र यो जुन हेर्दा स्ट्रक्चर चाहिँ तुरुन्तै ठ्याक्कै रिजल्ट स्ट्रक्चर लगाउँदा दिइहाल्ने, तर जुन बायो इन्जिनियरिङको लो कस्ट छ र यसले चाहिँ ओभरअलमा सस्टेनेबिलिटी त्यो रोडको चाहिँ दिगोपनामा ठुलो सहयोग पुगिराखेको छ। त्यो बाटोमा चाहिँ हामीले अलिकति कम ध्यान दियौँ कि जस्तो मलाई लाग्छ। त्यस कारणले हामीले यी कुराहरू चाहिँ क्रमशः बढाउँदै लानुपर्ने अवस्था छ। जस्तो अहिले हामीले हेऱ्यौँ भने गाउँघरतिर र अलिकति पहाडका माथिल्लो एरियातिर जुन बसेको बस्तीहरूमा खानेपानीको अत्यन्तै अभाव देखिन्छ। मूलहरू सुक्दै गएका छन्। यसलाई पनि यो बायो इन्जिनियरिङ हामीले यदि राम्रोसँग लान सक्यौँ भने यसले पनि ग्राउन्ड वाटर रिचार्जमा सपोर्ट गर्ने र ती हामीले अहिले लिफ्ट खानेपानी सिस्टमहरू चाहिँ जुन सञ्चालन गरिराखेका छौँ त्यो बाटोमा नि यसले सहयोग पुर्याउने, त्यो लिफ्ट खानेपानी आयोजनातिर नजानुपर्ने अवस्था नि आउँथ्यो कि भन्ने मलाई लाग्छ। हुन त यसमा अलिकति थप व्यक्तिहरूलाई आय आर्जनको राम्रो स्रोत भएको रहेछ। अब इलामतिर हामीले गयौँ भने अन्त त्यो बायो इन्जिनियरिङको रूपमा युज गरेको हुन नि सक्छ, नहुन नि सक्छ। हामीले अमृतसरबाट लिएको आम्दानी अत्यन्तै राम्रो देख्छौँ, लगायत अन्य कुराहरूको बाँस निगालोबाट लिएको आम्दानी पनि अत्यन्तै महत्त्वपूर्ण छ। र त्यही भएर हामीले एउटा यो रिक्यापसँगको समन्वयमा स्थानीय पूर्वाधार विभागले चाहिँ यो राइट अफ वेको व्यवस्थापन कसरी गर्ने भनेर एउटा स्टडी पनि गरेका थियौँ। यसले राइट अफ वेको व्यवस्थापन पनि हुने, त्यसले आय आर्जन पनि गर्ने र स्लो प्रोटेक्सन अथवा ल्यान्डस्लाइडका व्यवस्थापनको कामहरू पनि योबाट हुने अवस्था हुन्छ। र यो अझ मूलतः लोकल इकोनोमीमा यसले ठुलो कन्ट्रिब्युसन दिएको चाहिँ हामीले पाएका छौँ। र मैले अघि पनि भने सडक हिसाबले भन्नुहुन्थ्यो हामीले राखेका नर्सरीहरू पनि व्यवस्थापन गर्न सकेनौँ सडक विभागबाट भनेर उहाँले कुरा राख्नु भएको थियो भने अहिले पछिल्लो समय एकदमै देखिन्छ। हिजो हामीले प्रोजेक्टगत रूपमा नर्सरीहरू जुन कुराहरू राखेका थियौँ ती नर्सरीहरू अहिले लगभग नभएकै जस्तो चाहिँ मेरो अनुभवमा देखिन्छ। त्यसलाई चाहिँ हामीले अलिकति बढावा दिएर यसलाई नर्सरी रेगुलर रूपमा नर्सरी व्यवस्थापन गर्ने र त्यहाँबाट चाहिँ बिरुवाहरू लिएर चाहिँ हामीले कार्यान्वयनमा एकदमै राम्रोसँग लानुपर्ने छ। हाम्रा सिभिल इन्जिनियरिङ इस्टिमेटमा करिब 2-3% चाहिँ बायो इन्जिनियरिङ वर्कसपलाई छुट्याउने हाम्रो नर्म्सै जस्तो रहेको छ। र त्यो भएको र छुट्याइएकोमा पनि अलिकति हामीले यो नलेजको ग्याप हो अथवा के कारण हो अलिकति राम्रोसँग चाहिँ हामीले इम्प्लिमेन्टेसन गरेका छैनौँ। बायो इन्जिनियरिङ भनेबित्तिकै सर्टेन जेठ असारको टाइम अथवा साउनको समयमा चाहिँ बिरुवाहरू रोपिदिने, तर त्यसलाई पछि हेरचाह नगर्ने प्र्याक्टिस चाहिँ अलिकति बढी हामीले सबै प्रोजेक्टमा देखिन्छ। त्यो पाटो चाहिँ हामीले एकदमै सुधार गर्नुपर्ने आवश्यकता छ। र यसको अर्को एकदमै च्यालेन्ज मैले फिल गरेको चाहिँ के हो भने हामीले बायो इन्जिनियरिङ जानेका टेक्निसियनहरू चाहिँ उत्पादन खासै गरिएन छ। जस्तो अहिले हामीले एउटा एसियन डेभलपमेन्ट ब्याङ्कको सहयोगमा रुरल कनेक्टिभिटी इम्प्रुभमेन्ट प्रोजेक्ट भनेर सञ्चालन गरिराखेका छौँ। त्यहाँ हामीले धेरै बायो इन्जिनियरिङ काम गर्नु पर्दाखेरि यो
किसिमका मान्छे खोज्दा पनि अलिकति एभाइलेबल नभएको भन्ने जस्तो चाहिँ साथीहरूले मलाई भन्नुभएको छ। हामीले अलिकति यो टेक्निसियन लेभलका जुन हामीले असिस्टेन्ट सब इन्जिनियर सब इन्जिनियर लेभलका मान्छेहरूलाई चाहिँ यो पाटोमा अलिकति सिकाउनु पर्ने आवश्यकता चाहिँ छ जस्तो लाग्छ मलाई। अब हामी इन्जिनियरकै पनि सिभिल इन्जिनियरले पनि बायो इन्जिनियरिङ भनेपछि बिरुवा रोप्ने हो भन्ने मात्रै बुझिया छ, तर त्यसको अलिकति भित्र टेक्निकल पाटो कहाँनिर चाहिँ भर्टिकल ग्रास गर्ने हो, कहाँनिर चाहिँ हरिजेन्टल गर्ने हो, कहाँनिर चाहिँ हेरिङ बोन गर्ने हो, कस्तोमा ब्रस लेयरिङ गर्ने हो भन्ने पाटो पनि अलिकति ग्याप हो कि भन्ने मलाई लाग्छ। भने हुँदाखेरि सबैले यो विषयवस्तु जानेका छैनन्। हामीले यसलाई अलिकति ट्रेनिङ कार्यक्रमहरूलाई अलिक धेरै फोकस गरेर लानुपर्ने आवश्यकता छ र मिडियम लेभलका टेक्निसियनहरू चाहिँ यो सेक्टरमा उत्पादन गर्न आवश्यक छ भन्ने मलाई लाग्छ। र यहाँ हामी विशेषतः सडकमा अहिले काम गर्ने सेन्ट्रल एजेन्सीमा हामी र सडक विभाग छौँ भने प्रदेश अन्तर्गतका भौतिक पूर्वाधार विकास मन्त्रालय, स्थानीय तहहरू सबैले अहिले सडक अन्तर्गत धेरै कामहरू हामीले स्थानीय तहको बजेट हेऱ्यौँ भने अलमोस्ट 60% बजेट चाहिँ सडकमा विनियोजन छ। तर त्यो हामीले सबै मेसिन युज गर्ने र स्ट्रक्चर लगाउने मा मात्रै खर्च गरेका छौँ भने यो पाटोमा अलिकति कम ध्यान दिएको मैले अघि पनि निवेदन गरेँ। अब हामीले यसलाई सुधारेर जानुपर्ने आवश्यकता छ र यसमा विशेषतः अहिले हामीले प्रयोग गरिरहेका किताबहरू जुन अहिले हाम्रो शुभ सरले भन्नुभएको छ, रोड साइड बायो इन्जिनियरिङ साइट ह्यान्डबुक र रोड साइड बायो इन्जिनियरिङ रेफरेन्स म्यानुअल भनेर जसका अथर चाहिँ जोन हावेल हुनुहुन्छ, उहाँहरूले लेखेका किताबहरू हामीले एकदमै हाम्रो लागि गीता अथवा बाइबल जे भनौँ त्यसको रूपमा चाहिँ हामीले प्रयोग गरिराखेका अवस्था छ। यो त्यो कन्टेक्स्टमा लेखिएका किताबहरू थिए र अहिलेको बदलिँदो परिस्थिति, अहिलेको क्लाइमेट चेन्जका इस्युहरू र अहिले हामीले अलिकति यी किताबहरू लेख्दाखेरि उपल्लो पहाडी र हिमाली एरियातिर सडक नबने अवस्थामा अहिले हामी त्यतातिर पनि सडक बन्दै गइरहेको अवस्थामा चाहिँ हामीले यसमा केही रिभिजन आवश्यक छ अथवा केही चिज थप्नुपर्ने आवश्यकता छ भने पनि यही प्रोग्राममा चाहिँ उहाँहरू विज्ञहरू हुनुहुन्छ अथवा यो थप छलफल आवश्यक पर्ला त्यसलाई हामीले अलिकति रिभिजन गरेर अथवा केही कुराहरू थपेर लानुपर्ने छ भने पनि त्यसलाई म हाम्रो विज्ञ साथीहरू यहाँ जो सहभागी हुनुहुन्छ उहाँलाई अनुरोध गर्न चाहन्छु। साथसाथै अझ मलाई त के लाग्छ भने यी किताबहरू पनि हामी सबैले देखेका छैनौँ अथवा सबैले पढेका छैनौँ। हामीले यी किताबहरू उहाँहरूको पर्मिसन लिएर चाहिँ थप छापेर चाहिँ हामीले यसलाई अलिकति थप व्यक्तिहरूसँग चाहिँ पुर्याउन सक्यौँ भने पनि यसले ठुलो मेसेज दिन्छ भन्ने मलाई लाग्छ। हामीले पनि यिनै किताबहरू पढेर जति जानिया छ यिनै किताबहरूबाट चाहिँ सिकेको अवस्था हो। यसलाई पनि हामीले अलिकति धेरै चाहिँ डिस्ट्रिब्युट गरौँ, सबै स्थानीय तहमा पुर्याउँ। म त अझै भन्छु सबै रोड सेक्टरमा काम गर्ने अथवा सोइल कन्जर्भेसनमा काम गर्ने अथवा अन्यमा काम गर्ने सबै इन्जिनियरको हातमा पुग्ने गरेर चाहिँ यो किताबहरू हामीले पठाउँ, उहाँहरूले हेरेर पनि यसले सिक्ने अवस्था छ। र मैले यसमा लामो भन्नुपर्ने केही छैन, मैले पनि यहाँबाट धेरै सिक्नुपर्ने कुराहरू छ। सिक्ने प्रयास गर्नेछु भनेर म अनुरोध गर्न चाहन्छु। र यहाँ आफ्नो प्रेजेन्टेसन आफ्नो सेक्टरको प्रेजेन्टेसन पनि साथीहरूको छ, त्यो पनि हामीलाई त्योबाट ठुलो सिकाइ हुनेछ भन्ने मेरो बुझाइ छ। र मैले यहाँ थाहा छ पार्टिसिपेन्ट मध्ये एकदमै सिनियर यो सेक्टरमा एकदम धेरै काम गर्नुभएका सरहरू पनि हुनुहुन्छ, उहाँहरूको अनुभव पनि हामीले यहाँ लिनेछौँ। र यो 2 दिने कार्यक्रम, यो छोटो कार्यक्रम हामीले कतिको पार्टिसिपेन्टहरू लिन सकिन्छ के गरिन्छ भनेर अलिकति कन्फ्युज थियौँ, तर अत्यन्तै राम्रो पार्टिसिपेन्ट हामी करिब 120 जना अहिले जोइन भइरहेको अवस्था देखिन्छ। यसमा एकदमै सिनियर सरहरू पनि हुनुहुन्छ र यो छोटो आज र भोलिको करिब 6-7 घण्टाको कार्यक्रम अहिले छ। यसलाई चाहिँ हामीलाई लाग्यो अलिकति डिटेलमा अलिकति लामो ट्रेनिङको जसरी हिसाबले लानुपर्छ भन्ने हामीले महसुस भयो र साथीहरूको त्यो डिमान्ड रह्यो भने स्थानीय पूर्वाधार विभाग यो पाटोमा सँगसँगै हिँड्न, सडक विभाग अथवा अहिले जसरी स्कट विल्सन नेपाल लाग्नु भएको छ त्यस्तै उहाँहरूसँग अथवा अन्य कोहीसँग साझेदारीमा जान पनि हामी एकदमै तयार छौँ। र मेरो चाहिँ पुनः अनुरोध, म एउटा सानो इक्जाम्पल सुनाउँ जस्तो लाग्यो। म 63 सालमा चाहिँ हिलेबाट चाहिँ म्याङ्गलुङ जाँदै थिएँ
त्यो माघ महिनातिर हो त्यति बेला चाहिँ बसन्तपुर आसपासतिर चाहिँ जुट नेटिङ गरेर चाहिँ ठुलो भर्खर कटिङ गरेको करिब 8-10 मिटर अग्लो चाहिँ स्लोप थियो त्यसलाई चाहिँ स्टेबलाइज हुने काम गरिराखेको अवस्था थियो र समय मान्नुपर्छ मैले त्यसपछि जुट नेटिङ गरेर त्यसरी काम गरेको चाहिँ मैले अहिलेसम्म देख्ने अवसर पाएको छैन। यसो मैले भन्न खोजेको के भने हामीले त्यो टाइममा त्यसरी युज गरेका चिजहरू चाहिँ अहिले सर्लक्क बिर्सिँदै गयौँ कि अथवा सस्टेनेबल हुने पाटो चाहिँ हामीले बिर्सिएर गयौँ कि भन्ने कुरा चाहिँ हाम्रो संस्थाले अत्यन्तै डोलीले अत्यन्तै त्यसलाई महत्त्वपूर्ण रूपमा हेरेको छ र महत्त्व दिएको छ। त्यसकारणले यी पाटोमा हामी जति यो संस्थागत रूपमा अथवा व्यक्तिगत रूपमा लाग्ने इन्जिनियर साथीहरू छौँ त्यसलाई म बायो इन्जिनियरिङलाई इम्पोर्टेन्स दिएर लाग्नु हुन अनुरोध गर्न चाहन्छु र यस्ता किसिमका कार्यक्रमहरू चाहिँ डोलीबाट पुनः गर्ने कुरामा चाहिँ हाम्रो सधैँ सहयोग र सद्भाव र एकदम इच्छा रहने कुराहरू म यहाँ निवेदन गर्दै मैले किन भन्दा धेरै थोरै जान्ने मान्छेले धेरै बोल्नुहुन्न भनेर म यो सेक्टरको विद्यार्थीको नाताले मैले एकदमै थोरै कुरा यहाँ राख्दै म सबैलाई पुनः स्वागत गर्दै यस कार्यक्रममा हाम्रो जुन विज्ञ हुनुहुन्छ जुन हावेल लगायत सम्पूर्ण साथीहरू र स्कट विल्सन नेपाललाई धन्यवाद भन्दै यो 2 दिने कार्यक्रम सफलताको कामना गर्दै आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। हस्, धेरै धेरै धन्यवाद जी सर। तपाईले बहुत महत्त्वपूर्ण कुराहरू राख्नु भएको छ र जुन प्रतिबद्धता ट्रेनिङको बारेमा बायो इन्जिनियरलाई अगाडि लाने कुरामा प्रतिबद्धता देखाउनु भएको छ यो सराहनीय छ र यसमा हामी सबै सहभागी हुनलाई आतुर छौँ। अब म यही क्रममा अगाडि बढाउनको लागि सडक विभाग जुन संस्था आफैमा यस्तो सबैको भरोसाको सबैको अग्रणी यो नेपालमा रोड यातायात पूर्वाधारको क्षेत्रमा अग्रणी संस्था र त्यसले जुन किसिमले विभिन्न विज्ञहरू ल्याएर डिजी ईश्वर सरले भन्नुभएको जस्तै जुन डकुमेन्टहरू चाहिँ प्रकाशित गरेर सराहनीय काम गर्यो। मैले यहाँ त्यो डकुमेन्ट 2टा धेरैले देख्नु भएको छ पक्कै पनि सायद यहाँ स्क्रिनले गर्दा देखिँदैन होला तर मैले चाहिँ यो डकुमेन्टहरू राखेँ। यसको लागि यो वास्तवमा अझै परिमार्जित यसलाई अगाडि बढाउँदै पनि लानुपर्ने देखिन्छ। म यही क्रममा सडक विभागका डिजी अर्जुनजङ तब सरलाई केही शब्द राख्नको लागि म आग्रह गर्दछु। धन्यवाद सर। हजुर अर्जुन सर। सुभाजी, इट सिम्स द्याट उहाँको कनेक्सन प्रब्लम भए जस्तो छ। मेरो विचारमा अब कार्यक्रमलाई अगाडि बढाउँ होला है। हस्, थ्याङ्क यू। हस् कृष्णजी, हस्, धन्यवाद। हामीले कार्यक्रम अगाडि बढाउने क्रममा अब हामी पहिलो कीनोट प्रेजेन्टेसनमा अगाडि बढ्छौँ र John, I'm sorry, we've been absolutely, John and Jane, you are also here. You have been welcome. We have welcomed you in Nepali, but let me take this opportunity to welcome again. We have a wonderful participation of the bioengineering professionals, academics, government agency representatives, young students, now 131 participants, eagerly awaiting to hear from you. You have been a leading figure in the development of bioengineering sector in Nepal. You and Jane, together with support from Ishwar Sunwar and Shankar Rai, produced the documents we have been referring a couple of times already. So can I invite you? You are co-host, so I would request my support team to unmute you and also the video and request you to make your keynote presentation. Thank you, John. Thank you, Shuva. Can you see me also? Yes, we can. We can see you well. We can hear you well, John. Good. So, namaste, everybody.
I'm afraid these days my Nepali is very poor, so I'll speak in English and you'll be able to understand better. As you can see, I'm in UK where we're still in lockdown, so I don't look as smart as all of you in Nepal where you can get a haircut. In the UK, the only way we can get a haircut is to marry a hairdresser. So I'm going to turn off my video and I'm going to share my screen and take you through some slides. Can I do that? Do I have the authority? Yes, John, please. Yes, please go ahead. So can you see the presentation? Yes, we can. Okay. So thank you for the introduction, and I'm very pleased to have the opportunity to talk to you all. Really, I think this should be Jane Clark who's doing the talk, or our late friend Ishwar Sunwar, who I think we'll talk about more in due course. Jane was the one who really started bioengineering, and she was very ably supported by Ishwar Sunwar, who at that time was a young man from eastern Nepal, and who worked extremely hard with his team, including some other people who are also on the call, and especially Sankar Rai, who we'll hear later. So I'm just one of many people, and my part was quite significant over many years, but no more significant than many others. So please don't think that I'm the one who did everything. Anyway, to think about why we started bioengineering, the landscape in Nepal is an extreme one. It's steeper, it's more active than nearly anywhere else on Earth, and it's a really challenging place to live, and especially a challenging place to have linear infrastructure. So I don't need to talk to you very much about this because you know all about it. But basically the mountain building processes are countered by the downwasting processes of slope failure and erosion. The climate, the variability is always extreme. Every monsoon, somewhere in the southern Himalayas, not necessarily in Nepal, but somewhere in the southern Himalayas, there's always one extreme flood, sometimes more, and it's possible that these will continue to get worse. And there's very few parts of the landscape that are immune to serious risks. So the top left picture there is in Kathmandu, in Chakrapath, just by the ring road. You can get serious floods in Kathmandu Valley, and the valley itself around the edges especially has been shaped by slope forming processes. And then the picture in the bottom right, that's a place called Fedigaon in the Palung Valley. And that picture was taken after the village had been really devastated in a flood in 1993. So apparently quite stable landscape, but really not very. And the Terai also has serious floods. And from the infrastructure perspective, it's the loss of bridges, which is a big problem. So I don't think that the Terai is also safe. It's also a place of disasters from time to time. So moving on to roads and road design, well, the principles are well known, even if they're not always followed. The alignment, you need to find the most stable slopes. You need to adjust the center line so that you use the ground conditions constructively and positively. And obviously the less material you have to move, the better. The process of construction, there's many issues to consider, of course, but some of the key ones
which have led to the instability of many roads in the past are these 3 points of not supporting cut slopes adequately, of dumping spoil down the valley side slopes, which damages the land below and causes erosion to eat up and take out the road itself. And then the common practice of just letting somebody loose with the bulldozer and telling him to build a road without giving him proper survey marks and supervising him to manage the material properly and keep onto the correct alignment. Drainage is the big issue as well, because a lot of road construction and management is really about the management of water. But the landscape is such that you never have the chance to avoid unstable slope sections altogether when you're building a road. It's not like, say, a power line where you can span across the unstable areas. With a road, you always have to cross some unstable sections. And when you do that, the careful study and good design is really important. So these are the principles which underlie everything that we've done. So if you're building roads in the Himalayan landscape, you've got to make them part of the landscape. So this is an old road built, I think, in the 1960s by the Indian Road Border Force. If you're trying to work out where in Nepal it is, this is the trick picture because this is actually in Bhutan. But it shows a good example of a carefully constructed road, not a fast road, obviously, a lot of curvature, but it's very well blended into a forested landscape on a steep but generally stable section of the slope. So this technology has been available for many years and has been understood. Here's a section of the Bazantapur-Chainpur road in eastern Nepal. And so obviously this is in Nepal. And you can see that, again, this has been very carefully constructed in the landscape. You can see at the lower right here the Sidua, I think it's Sidua Kola, Piloa Kola, sorry, coming here. So you've got unstable slopes along the valley side here, but the road is exploiting this ancient debris outwash fan, which has been stable for many years. You can see that it's got quite good soil development, semi-lateritic red soil, which shows that it's been a stable landform for many years. Very nicely using that, curving its way down to a safe crossing of the Kola down out of sight. So there are these very good examples of roads in the landscape, and we have many lessons to learn of how to do it well from within Nepal. But we have these hazards, whatever happens. The earthquakes come from time to time. The one on the left is from the 1988 earthquake in eastern Nepal, and that shows extensive damage to the road. You can see that the road bench here has dropped, so that there's a height difference in the road surface, and then obviously a lot of material has come down from this is a quartzite geology, quite weathered, and in the tectonic shaking it just cascaded down and filled this box cut of the road. There was more damage, and I'll show some more pictures in due course of
issues related to that earthquake. Earthquakes have certain effects. Monsoons obviously have other effects. This is the runoff from a hairpin stack above Duran on the Duran-Denkuta Road, and that's just from a 1 hour thunderstorm, very intense rain, and all across the southern foothills of Nepal, across as you come up the Churia and Mahabharat, you go through these really wet areas where the monsoon air is uplifting as it comes up the first big hill barrier. So you get these very intense rainstorms, maybe 100 millimeters in an hour at certain times of year, and huge amounts of water that have to be managed. And you can see that has been managed well. There's an excellent Gabian cascade that it's coming down without causing any damage to the road, and a big culvert that it's going through. So if you can manage water safely like that, then you're winning the battle. But for many years, we battled with this kind of problem. This is a small landslide in a cut slope. This is in a Churia unconsolidated rock and very difficult to stabilize. The slope above is so steep that you can't cut it back. Because you just then end up cutting the entire mountain down. So you can see on the right, there's some crib walling, dentition work to support this bit of the cut, but it wasn't continued far enough, and so this has failed. And it's a very difficult problem when you're constructing a road, because you can easily use all your budget and more trying to make things better and stable. So there's always a risk element that comes into the problem, and you can never win, really. But what you can do is to minimize the damage and the disruption. So the last slide was looking at a small landslide. This is the results of erosion. Now, a lot of the slopes and a lot of the slope-related problems on roads come from weak soil slopes. They're either highly erodible material which has formed and weathered in its own place without moving, or as in this area, it's on a steep slope, so there's colluvial material which has moved downslope, weathered and moved downslope over many centuries, but it's also highly erodible. And in very high rainfall events, it can liquefy and flow out onto the roads. So controlling this is really difficult because it's not just coming from the immediate surroundings of the road. It may be coming from a long way upslope. Sometimes on the Prithvi Highway, for example, you can have debris flows which originate from maybe 1,000 meters above the road. So it's very difficult, and that's why I've said that really you need to take as much of a landscape view as you can to understand how to manage the slope problems. So let's think a bit about bioengineering. So it's the use of vegetation as part of engineering design, and it doesn't actually stabilize slopes in terms of large-scale structural integrity, but it reinforces them. The roots from the plants reinforce the soil, make it more resistant to deformation, and make it better protected against water erosion.
And because of the scale of the slope problems, not just in Nepal, but along all infrastructure globally, it's really the only realistic way. It's the only system that's cheap enough. So, for example, here in Britain, we don't have a monsoon, but we still have plenty of rain and we get soil saturation at times. And we've always relied on vegetation to protect the slopes of our canals, the first big infrastructure we had, and then railways, and now roads and motorways and so on. So it's always worked, and it's been used all over the world for hundreds, if not thousands of years to protect different forms of infrastructure. In Nepal, the integrity of roads is dominated by the soil slopes on which they're constructed. So in Nepal, more than anywhere, it's important to have vegetation to protect the slopes. And in Nepal, bioengineering uses proven techniques which have been tested and they've been demonstrated in nearly every part of the country. Even I personally haven't done work in the Trans-Himalayan area, but I've heard that people are doing bioengineering there now in Upper Mustang and really dry desert areas in the mountains. So it's been used throughout the country now, and they must be part of the overall design. And as I said already, the landscape scale approach is really important when you plan. You can't just build a road and expect it to remain intact without thinking about the bigger slope that it's on and what else is going on that slope. And one of the problems that you have with road construction is that it's built as part of the development process. So you can build a road this year, but what the slope looks like in 5 or 10 years' time is going to be quite different because of the development that the road brings. So for the road engineer on their own, it's quite difficult to predict what's going to happen. And that's why the longer term maintenance requirement is also important. There are also other advantages. So we hear a lot, for very good reasons, about climate resilience nowadays. Climate resilience is something that we have to take very seriously in Nepal, because the extreme events that I've mentioned earlier that we have in the monsoon already, our infrastructure is not really resilient against that already. And we're only going to see those extreme events get bigger. So it's something that we need to continue bearing in mind. The vegetation can bring various products, maybe timber, or it may be grass, or all sorts of things, medicinal plants and so on. So it brings products, and it brings the benefits of ecosystem services, which include things like clean air, clean water, a healthier environment. It can also be one of the key environmental mitigation measures. So nowadays there should be an environmental and social impact assessment of every road or every piece of infrastructure. And actually the use of bioengineering is one of the best ways to mitigate the damage to the slopes that result from that. And it's usually quite a low cost part of the overall scheme. It's not particularly expensive, and in areas where there's abundant labor available, the hand-based planting methods are really appropriate, because they
transfer money to the poorer section of the local community, rather than you having to put your money into the Caterpillar organization to buy another excavator or whatever, and the money goes to a factory in India or America or wherever. This is a way of keeping money in the local economy so that everybody benefits. So that's the sort of theory part. So let's think about the history a bit. This is a bit of bioengineering work that was done under an American-funded road project in the far west in the late 1970s. I think this was done. And this is the first of the modern era bioengineering work that I'm aware of in Nepal. Quite extensive work on the Dungadi Duddledura road, some of which you can still see, and that really helped to stabilize the slopes around that road in quite unstable areas. The next large-scale work with bioengineering came really with the Swiss supported road between Lamasangu and Jiri. So from the early on in the construction of that road, there was a bioengineering element that was undertaken, and it was led by Ruth Schaffner, and they promoted quite a lot of techniques that were appropriate to that part of Nepal, to relatively moist, shady areas in a largely forested environment. So a lot of techniques of brush layering and wattling, and extensive use of trees like this utis, the Ulmus nepalensis, over quite big areas. And in 1985, there was a big flood in the Charnawati Kola, and along about 1.5 kilometers of the road was destabilized. The bridge was washed out, and there was a big project to reinstate it. And there was some very heavy engineering, but the surface protection was all finished with bioengineering. So that was quite a large scale operation. At the same time, there was a lot of smaller scale, but still quite extensive work going on in the Tinau watershed project in Palpa district. So there was a lot of innovative work happening there under a Swiss engineer called Werner Meyer, who I believe is still living in Nepal. So meanwhile, in the east, the UK government had supported the construction of a number of roads, but particularly the Durand-Ankuta road, and that had been well aligned and well engineered, but it crossed some extraordinarily unstable areas as it went up and down across the Churya, the Mahabharat, and down into the deep valley of the Tamakosi, and then up onto the middle mountain terrain to reach Dankuta, and then from Dankuta it was on more stable terrain going further north up to Bazantapur and further on. But this first part of the highway was on very difficult terrain, and despite very extensive use of slope stabilization, there were still many of these soil slopes which couldn't be stabilized with gabions. That road became almost a temple to the construction of the gabion. There are so many of them there, and they've lasted extremely well and shown just what an excellent
form of engineering that is, but they can't cope with these extensive soil slopes. And so it was quite clear that other methods were required. So what you can see here is from, this is actually one of Jane Clark's pictures, and it shows some experimental work with a range of different techniques. You can see some jute netting on the left. You can see some brush layering being built in the middle. You can see some palisade fences just in the foreground there. So a range of different techniques being tried there. And this is typical of the landscape that you find. The cola on the extreme right there, in the middle right, is the Leoti cola, which is a tributary of the Tamakosi. So it's a deep, steeply sided valley, and you can see over on the right in the distance there are landslides on every slope as you go into the distance. And then here in the main part of the picture, you can see the road winding its way down through an obviously highly weathered mixture of geologies and a lot of erosion. Just to the right of the red star, you can see that some spoil from a landslide has been tipped down the valley side, and that's eroding. And then on top of that, it's a very poor area of agriculture. And so there was a lot of slash and burn. The farmers were just burning the scrub each year and planting some mokai and getting a meager existence from it. And that was contributing to the erosivity of the slopes as well. But over a number of years, we did extensive bioengineering here and really changed the landscape completely. So this was taken about 20 years later. The red star is in the same section of road. So you can see it's taken from a slightly different angle because there was so much tree growth that it was impossible to photograph the area from this angle again. But you can see how that has changed. So within that, there were many different forms of bioengineering used, but there was also very extensive plantation of trees. A lot of those trees are kaya, Acacia catechu, which is a valuable timber commodity. And this was done by developing an extensive community forest in this area, so that the farmers who had been really struggling to make a living from this land gradually became more involved in this and gradually started to benefit more from the forest products than from the agricultural products that they could get from this particularly poor area of hillside. So I talked about the 1988 earthquake. That caused damage in a number of areas. On the left here, you can see a large landslide gully complex, and this goes up the side of one of the hairpin stacks, and the drainage from the hairpins came out into this gully and crossed the slope that's now unstable on with drains built onto gabions. And during the earthquake, the foundations failed for those gabion walls, and they just rolled out of the hillside, with the result that in the subsequent monsoon storms, the drainage just flowed off the road and into this gully, and the combination of the earthquake and the monsoon runoff
caused this horrendous scar. It's about 300 meters vertical interval from the bottom to the top. So the left-hand picture was taken sometime after the rehabilitation work started. You can see that there's a toe wall at the bottom along the cola, and you can see the lines going up the slope here. If you can see my cursor, you can see some lines coming across, which is where brush layers had just been planted. And so the brush layering was extensive, and then that was interplanted with trees. And then up at the top here, you can see an area of, on the right here, an area of grass planting in the headscar, which has stabilized that. And obviously the whole thing is now stable and has started to merge into the surrounding forest. So quite extensive work, and we were lucky in a way that we had these big sites to do our research on, and we had a large budget as part of the earthquake rehabilitation work. So it was a fortunate coincidence of a big experimental area and a big budget. But then later, in the mid 1990s, the Department of Roads started to take up bioengineering as a central activity. And this was one of the areas that we first looked at as a Department of Roads activity. This is the Pokhara Baglung Road, and on the left, that is as it was first constructed under Chinese assistance. You can see that they just recklessly cut the upper slope and threw the debris down the slope and caused massive destabilization. So a whole range of activities. I think that the integrity, the stability of the slopes was not too bad, but the soil slopes and the erosion were quite massive. So this was an ideal area for bioengineering to be demonstrated by the department itself. And the picture on the right was taken only a few years later, so the vegetation hadn't matured, but you can see that already the vegetation cover is nearly complete, and the erosion has been largely controlled already. So this was the beginning of let's say institutionalized departmental works by division road offices. Flood prevention works. This is an example from the Manahari Kola between Hitauda and Narayangat. And this was also a piece of work done actually under a project contract rather than through a division office. But a simple piece of bioengineering that completely transformed this area. And what was interesting was that we were able to change the contract specifications, which had originally been stated that forest topsoil had to be laid and it had to be planted with trees. So back in the 1990s, environmental impact assessment wasn't as strong as it is now. So the thought of taking topsoil from forests was more normal. Nowadays, of course, you would not do that. But in any case, it wasn't necessary because there were native species available which could easily be used to revegetate this embankment without needing any topsoil to be brought from the forest.
So there was a Chinese contractor who went with his staff and they started taking forest topsoil. They were arrested and they spent a night in prison, and they were fined and they were despairing. So I was sent down by the DG of Department of Roads to see if there was anything we could do. And it was a very simple thing to resolve, but it did need the DOR project manager to accept that the contract specification had to be changed, which he recognized was important. He did it immediately, and the result was excellent. The Turia has always been an area for difficulty in terms of infrastructure because of the instability of the rock. It's just unconsolidated, or in areas where it is consolidated, it's heavily weathered and it's highly erodible and subject to large slope movements. So that's always been an area that's interested me, and it's always been a big challenge. So from the early 1980s, Jane Clark and her team started working on the Downey Hill section between Narayangat and Butwell, and we started to develop bioengineering systems there. One of the things that we kind of evolved rather than designed, because a lot of this work was just trial and error. But one of the things that seemed to come naturally was this use of non-linear slope forms. And rather than cut it back to straight slopes, we maintained a curved profile with a sort of semi-natural complex of gullies and small spurs and so on. And we stabilized the surface in a with small scale works, and that reduced the scale of slope cutting and the material we had to move, and the difficulty of trying to maintain straight cuts both horizontally and vertically. And I never really thought much about it until a few years ago. I was contacted by researchers from Newcastle University in the UK who were doing research on exactly this kind of approach to slope stabilization. I don't think that research progressed very far, but I think that perhaps there's a very interesting opportunity for the universities in Nepal to do research on exactly this kind of way to stabilize slopes with the minimal disruption to the slope and vegetating a semi-natural slope form. So I think that's something which could well be progressed in Nepal. Deep-seated slope failures. So the black and white picture is also from the 1988 earthquake, and that's a section of the Durandankuta Road. It was built on a masonry retaining wall, which itself was founded on deep colluvial material. So with the shaking of the earthquake, it just rolled out, and you can see a section over here on the left where the retaining wall has just fallen down the slope, and obviously the road is completely unusable. So you can see the same, that picture there is somewhere here. You can see it's a steep, long, steep, straight slope, deep colluvium, deep-seated failure plane, but usually a very slow slope movement, so that the way that it was resolved was to build a flexible Gabian structure, dug as deep as possible into the colluvium, and the road built on top of the Gabian structure here, and then all the way down here as well.
and a Gabian retaining wall here. But even then, even after that was done, we still had something like a 40-degree slope, certainly more than 35 degrees. So even with all those retaining works, we still had a colluvial slope, which was basically not going to be stable in wet conditions. So we had to find ways of bioengineering to stabilize that. What you're looking at here was, this picture was taken maybe 20 years later. So the bioengineering structure is that's in that slope is obscured by the growth of vegetation. But what we developed for this area was what we ended up calling Gabian Bolsters, which were small tubes, about 300 millimeter diameter tubes of Gabian laid into trenches. It was stronger than brush layering, and it gave enough stability to the surface material, plus the flexibility of the Gabian wire. And then it allowed us to revegetate the area and to stop the erosion completely. So the combination there of really quite large scale Gabian structures and then small scale bioengineering has obviously proved highly successful. Along the top here, this is the cut slope at the top of the failure. So that was revegetated using grass lines, and you can see that even in quite a poor material for vegetation establishment, we've managed to get native grasses growing there. Another example, this is on the Charali Ilam Road. What was famous in Department of Roads for many years, the Kilometer 62 landslide, as the road descends down to the Mai Kola before the final ascent up to Ilam. So a very large landslide, stretching quite some hundreds of meters up the mountainside, and the road crossed the headscar. So it was a very difficult area to keep the road intact. And you can see how unstable it was, a great toppling rock mass here, and the road somehow still passable, but highly risky, and really it could have failed any time, and in most monsoons it did fail to some extent, and we just had to keep cutting it back into the slope. But gradually we managed to stabilize the soil slopes, even if not the main slope around, the main rock slope. So that's two pictures. So these are from before the days of landscape digital cameras. So I had to stitch them together like that. But you can see how there was very extensive bioengineering done. A Gabian toe wall down at the bottom here to help stabilize the main debris mass. And then bioengineering on all the soil slopes around and going into the weathered rock. But ultimately, we haven't stabilized the landslide because this headscar is still unstable with this great mass of rock. And to stabilize that was so difficult on that steep slope with such weathered rock, and so costly to do, that the approach that was taken by Department of Roads, which I think was a very practical one, was this risk-based approach. So to use all this low-cost bioengineering work all the way around to stabilize the slopes as much as possible, and to use the soil masses to buttress as far as possible and to hold together the weathered rock, or if not actually holding together, at least not being washed out and allowing the rock to fail more quickly. So it's a form of landslide treatment,
You can't say it's stabilization, but it's a very practical form of management, and one that I think was very successful and was actually used in a number of areas on the road network. So those are some sort of big examples. There were many small ones as well. But let's just think about, how do you do bioengineering? So we gradually evolved our understanding of it as we did the work. So Ishwar Sunwar and Jane Clark contributed extensively to this knowledge base, as did many other people. And we gradually worked out what the critical parameters were just by doing it on site, having the opportunity to do this large scale experimentation. And we realized that where we started by going out and just looking at a slope and finding a way to stabilize it, that was fine. But how did you actually explain to other people how it needed to be done? And so we then worked back into what we were really doing through an intuitive process, and we formalized the system so that we could provide instruction and training and guidance to other people. And that's what led to ultimately to the development of these roadside bioengineering manuals. So although they have my name on them, actually there are thousands of people who contributed to this work through their experimentation, their engagement in the design or in the nurseries or in the actually laboring on the sites or supervising the work or whatever. So it was a huge piece of work over a period of about 15 years that led up to the development of these manuals. So they represent a very valuable piece of knowledge that Nepal has there, because it took so long to develop and it was so well tried and tested that we knew that they would work. So it's important that that knowledge is kept, because, as I say in the last point here, we'll never have that opportunity again to have that scale of experimentation and to redevelop that knowledge. So it must be kept for the next generations. And so there are various components of bioengineering, but one of them is that you need plants that will grow on bare slopes. And because of the dynamic terrain in Nepal, there are lots of native species which will grow there. The picture in the top left with the elephant, that's near the Kosi Barrage. That's in the Kosi Tapu National Park. The other pictures are all up quite high up in the mountains, up towards Bazantapur. So you can see a range of different higher altitude plants. These are a small bamboo, various species of trees here, including the pines, the native pines, utis, of course, here. And this, the one in the Terai, is Saccharum spontaneum, cast grass, which is very familiar on the Terai riverbeds. It's the first species that colonizes the riverbeds after they've eroded out and then stabilized for a few years. So all these plants are available. Nepal's got a really good wealth of them, and it's just a matter of using them. And this is an example of choosing a native plant or a non-native plant. So some years ago, there was a big move promoted by the World Bank to use vetiver grass, which some varieties of vetiver are native to Nepal, but it's more of a Southeast Asian species.
It has remarkable qualities and it is excellent as a bioengineering grass. But in Nepal, it's really at the limit of its range. And what we saw here was some stabilization works along the Arnico Highway to Kadari, obviously by the main river. I can't even remember which of the Tamas, which of the Kosis that is. But anyway, this is the main road to the border at Kadari. And some a contract to stabilize the road had included specification for vetiver grass. So they brought this from Lumbini, brought it 500 kilometers across Nepal. And yet over here on the other side of the river and down here on this side of the river, there's the castes, the native castes, and that would have grown better here than the vetiver. So we had to develop the specifications and to blow out the international specifications and bring in Nepali ones that were going to provide the right answer in the right environment. And that was an important part of the work, was developing national specifications which the international donors were confident to adopt and make sure that their contractors followed. The development of plants for the bioengineering schemes is quite important. I don't know what the situation is now, but certainly at one time in the 1990s, every road division in the Department of Roads had its own nurseries. The one here on the left is in Doti. The one on the top right is, I think, in near Damauli. But there were nurseries all over the country, and a lot of them were managed to very high standards, and were really a good credit to the department to manage something outside its usual understanding of engineering. There were a lot of training courses were undertaken. There's several people in this picture who I think are on the conference. This is Narendra Man Sakya, one of the trainers. This is Sankar Rai, who we'll hear from later. I guess both looking a little younger here than perhaps they are now. But it's really good that that we've had this continuity of people through. And forgive me, I don't know all the others, so maybe some of the trainees are also on the call. We moved bioengineering out of Nepal as well. Those of us internationally, international consultants who've had opportunities to work elsewhere, I later spent quite a bit of time in West Africa and working on a mining project with a lot of infrastructure as well, roads and a railway. And it was obvious from the time that I started there that we needed Nepal-style bioengineering there. It wasn't long after the civil war had finished in Liberia. There was a huge demand for employment and a lot of rural people who had similar skills to Nepali farmers. And so the techniques that I'd learned in Nepal were very easily adapted on a big scale. So we hand planted hectares and hectares of disturbed land around the mine. You can see little brush-led check dams there and lines of grasses. This is taken in the dry season, so it doesn't look very impressive, but I can assure you that under the humid tropical
climate there, it grew really well. So it was just adapting the techniques from Nepal on a big scale. And Gabions as well. There's no tradition of building with stone in large parts of West Africa, because with the deep weathering of the ancient landform, you've got a lot of laterite, and stone is not necessarily at all easy to find. So most of the construction traditionally has been done with timber and with mud bricks. So there was no tradition of Gabions. So we bought a lot of Macaferi Gabion baskets, and we had access to a stone quarry because we were running a railway, and so we had as much stone as we wanted, and we could bring it up to the sites on the train. So I gave the Liberian guys a bit of training in how to build a Gabion, and I showed them pictures from Nepal, and they built them, and they were pretty bad. So I said, look carefully at these pictures. This is how it needs to be done, and you can do it better. You can do it as well as it was done in Nepal. And gradually, over the space of a few months, the supervisors really tried hard, and they built some really excellent Gabions. But again, it was all done with skills that I'd learnt in Nepal, and using illustrations and manuals from Nepal. And so you can count this as an export, really. It's an export of skills, and it's really benefited the environment because these are used on a much bigger scale now. The road sector in Liberia adopted the same techniques after they'd seen it on the mine. So it's quite a widely used thing nowadays there. Some experimental work in Laos, where I worked also with Scott Wilson, in fact, and on a road sector research project. So again, quite a similar environment, a lot of rural laborers available. So again, the same hand planting techniques work there. Different environment. We had to find different species, as of course we did in Liberia, but the techniques worked well on similar kind of soil slopes. So a whole range of areas were tried there, but that has only ever remained on an experimental scale. So those are two examples from different countries of where the Nepali bioengineering techniques have been adapted. I've worked in a number of other places as well. And we'll hear from Sankar Rai later, who has worked in many other places, a lot more than I have with bioengineering. So there's a lot of information has been developed in other countries as well. But generally speaking, because of the group of us who learnt together in Nepal, both us foreign consultants and the Nepali individuals who became really expert at it as well and went overseas, then we've adapted information for many other countries as well. So there's also more widespread environmental implications from bioengineering. This is an area near Bargat in West Nile Parasi, where the road descends down from the Downy Hills, the Churia, just before it reaches the Terai. And so you've got this
area of empty forested hills, and then a densely populated area of Terai. So you can see in the top left that image is from, I think, 1985. It's the oldest of the Google Earth historical images for that area of Nepal. And you can see that it's really quite bare. There was bare slopes and erosion and very sparse vegetation around the road. The reason was partly that it's a very dry area and it's very difficult to keep vegetation growing there once the forest canopy is lost. The other reason is that in the 1980s, it was before community forestry came in, and so there was a widespread abuse of forest resources. So this was having a very damaging effect on the road. So the way that we resolved it initially was to protect the area with guards and replant it. Later it became a community forest after a few years, once the community forestry system was extended into the Terai. And so on the bottom right you can see a really quite good area of forest around the road, which hopefully is still part of that community forest. So that, and this, you'll be relieved to know this is my last slide, so I'll stop talking in just a moment. Just to think that actually it's part of a landscape. Bioengineering is part of a landscape. The road is part of a landscape. What can be better than producing natural products right beside a road? So the transport of that timber to the roadside is really easy because it's been grown right by the road and it's there for export. It provides a valuable commodity for the local people. It provides a valuable building material for the country. So not only have we used bioengineering for stabilization, but it does have these additional benefits of climate resilience and habitat creation and productivity as well. So it's all part of a bigger landscape picture and really just a part of overall development. And rather than seeing it as simply the infrastructure protecting itself, I think increasingly nowadays it's important to stress the wider benefits that come from it in these other areas. So thank you. I will stop sharing and hand back to you, Shivaji. Thank you very much, John. Thank you so much. I can tell you that you did exceed the time, but it was really worthwhile. Very, very informative, John. Thank you so much. Let me just actually close John's presentation with, I think it would be really good to hear, because you've mentioned so many times Jane's contribution, John. And Jane, it would be wonderful to hear from you a few words to complement what John has said. And I know, what a great work you've done. Please go ahead. Well, that's very kind. It's very kind. It's a pleasure to be here. And thank you, John. We had a great early team with all our Nepali colleagues. So, as you said, it was working on the shoulders of giants. But I've just put something in the chat, actually, because I didn't know you were going to ask me to say something. But I really agree. I couldn't agree more strongly with John when he talks about the landscape approach, rather than just seeing bioengineering as some kind of sticking plaster solution just at the edge of the road. Yeah.
I really agree with him at the end when he was saying, think about the other advantages. Yeah. So, for example, a small, very parochial example is most of the wildlife and our birds in England that are becoming extinct have found homes on the edge of our motorways and railways. And that's the same with our butterflies and beetles and things like that. So that's quite interesting, isn't it? But it's very parochial and a small example. In the early days, we went through a very messy period, and that's really when I was involved. And it was all about exploring, testing, trying, failing, learning. And then John and the team who worked with John came in, and they really did organize it, document it, and codify it and simplify it. And that has been really hugely valuable in taking it forward. Yeah, but thank you very much, John. That was quite an emotional revisiting of fantastic times. Very much, Jane. Thank you so much. It's very, very enlightening, and thank you for all the great works, excellent works that you've done. I think we're still dwelling on the history part. And actually, as John mentioned, there are some really good senior people from the DOR that I can cite, like, including Kamal Pandaji and Indu Jakalji, Jamuna sir, and many currently in the DOR, but certainly the names I can take a lot, and then from the academic sector as well. So I think in order to perhaps have a little break, let me just quickly update that before I switch on to Nepali, let me just say that Dr. Meg Dital, another of our keynote speaker, happens to be on a ridge top in somewhere in remote Bajura. He couldn't, I mean, he was thinking that he'll be able to connect with us, but he happened to be in a place where he cannot connect. So we could be talking to him on the phone. So, but at the moment, what we can do is, now that the silent part, so many, we still have 150, nearly 150 participants with us. Perhaps it would be good to hear some voices from the participants, and then probably take a break. And we've got other wonderful presentations from, well, Department Roads would like to do it tomorrow because of the technical glitches. But from President Chure Tarai, Madhesh Development Committee, there's a presentation. Sankaraiji has a presentation, and also the one slated for tomorrow from Kathmandu University is also ready for the presentation. That will give us to the present state. But at the moment that we are looking at the history, let me go back to some other participants. So I'll switch on a bit Nepali, but if there anything, but if the speakers would like to speak in Nepali, you are most welcome. Nepali or English, as you like. So I'll leave the floor open. So those of you who would like to speak, please do so. ल सरले यो एकहोरो तर्फ पनि भइराखेको छ, त्यही भएर अब अडियन्सबाट विशेष गरी अब हामी हिस्टोरिकल ऐतिहासिक पाटोमै छौं अझै कोही सरहरूले बोल्न चाहनुहुन्छ भने हामी बहुत हर्षसँग सुन्न चाहन्छौं। विशेष गरी मेरो मित्र सर कमल पाण्डेजी पनि हुनुहुन्छ, त्यसपछि इन्दु ढकालजी हुनुहुन्छ, जमुना सर हुनुहुन्छ, मैले त्यहाँ देखिरहेको थिएँ। कोही सरले बोल्न चाहनुहुन्छ भने प्लिज हामी सुन्न बहुत इच्छुक छौं। सरहरु जसलाई चाहिँ आफ्नो वक्तव्य राख्न मन छ प्लिज ह्यान्ड रेज गरिदिनु होला, अनि म हजुरलाई अलाउ गर्छु माइक अन गर्नलाई। सरले नाम लिनु भएको कमल सरलाई एक्सेस दिउँ सर। म एक्चुअली कमल सरको म हेर्छु सरले कोही ब्रेक लिनु भएको छ कि केही छ कि भने कमल सर हुनुहुन्छ दिउ त कमल पाण्डे। Yes sir, thank you sir. Subha sir. Good to see you, sir. It's been a pleasure. Yes. चलो भिडियो पनि अन गरौँ सर, भिडियो पनि अन गरौँ। हो र? एकदम सरलाई
सरको उज्यालो अनुहार चाहिँ पनि हेर्न मन लाग्छ मलाई. Oh, so Yes, hello, sir. hello, Johnji. How are you? I still remember Jane Clarkji. She was at that time 93, 95. No, it's very refreshing to see her again. Yeah, Johnji. So, yes. Yeah. So I think it is very refreshing for me. I mean, the work I think that was carried out in way back in 90s and early to 2000. Yeah, I think I have no more comments. I don't think I'm eligible to make any comments on what Johnji has presented and also the Jane has presented. You know, this is a very good experience. I think we have now clearly we have made a comparison. हामीले comparison गरेर गयौं अब पहिला के थियो अहिले के थियो र कसरी हामीले 90s मा गरेर एउटा पिकमा पुगेको बायोइन्जिनियरिङ र यो स्लोप स्टेबिलिटीको कुरालाई अहिले हामीले एकदम लो अघि के अरे हाम्रो डोलीको डिजी साहबले पनि भन्नुभयो कि हामी अहिले त्यतिको ध्यान दिइरा छैनौं तर हामीलाई त के लाग्छ भनेदेखि 2015 को अर्थक्वेकले चाहिँ ठुलो डिजास्टर ल्याउला भनेको छ समहाउ त्यो वखतमा स्लोप्स फेलियरहरुमा त त्यतिको ल्याउन सकेन हुन सक्छ के कारणले होला अरु नै होला तर त्यै पनि आई थिंक इज एमिनियन्ट हामी कहाँ यो स्लोप स्टेबिलिटी र अहिले भर्खरको रिपोर्ट म त आई एम भेरी मच के भनेदेखि त्यो चमोलीको रिपोर्ट आएको छ एउटा अहिले भर्खर इसिमोडले त्यो रिपोर्टलाई पहिला चमोलीको रिपोर्ट आथ्यो कि चमोलीको चाहिँ जुन डिजास्टर हो त्यो डिजास्टर भएको कारण चाहिँ सडक हो सडकलाई 2 लेनबाट 4 लेन जानु नै सबभन्दा ठुलो गल्ती भनेर एउटा रिपोर्ट मैले यो 3 हप्ता अगाडि पढाएको थिएँ र त्यसको अहिले फलोअप रिपोर्टमा हाम्रो इसिमोडले निकालेको छ कि चमोलीको चाहिँ इट इज नट ए ग्लोफ फिनोमिना इट इज बेसिकली कि हामीले स्लोप्सहरुलाई जथाभावी तरिकाले काट्दै जाने र त्यसलाई स्टेबलाइज नगर्ने कारणले यो चीज भएको भन्ने कुरा छ आई थिंक दिस इज क्लियरली अब हाम्रो समाउ हामी साथीहरुको ओरिएन्टेसन चाहिँ यतातिर प्रेजेन्टेसन यतातिर स्लोप म्यानेजमेन्टतिर हामीले जान सकेनौं भने हामी खाली पोलिटिकल नारामा गइरा छौं कि वाइडर द रोड वाइडर द पिपल वाइडर द मुभमेन्ट नो त्यो मलाई त लाग्दैन त्यस्तो लाग्दैन अनलेस वी स्टेबलाइज दोज स्लोप्स हैन पहिला भएको मार्क स्लोप्सहरुलाई हामीले त्यत्रो मेहनत गरेर हामीले स्टेबलाइज गर्यौं अहिले त्यसमा गएर हामीले जानु र त्यसलाई चाहिँ टच गर्नु चाहिँ आई थिंक दिस इज डिफिकल्ट र सुमजी विथ दिस कमेन्ट्स आई थिंक मेरो त भन्नुहरु के पनि छैन विथ बेस्ट विशेस है tomorrow I think we also be joining tomorrow also yes हजुर हस् धन्यवाद कमलजी अब म नरेशमान साक्यजी अहिले सडक विभागमा मेनली जियो टेक्निकलको बलियो खम्बा हुनुहुन्छ र धेरै ल्यान्डस्लाइडहरु ट्रिटमेन्टको कामहरु गर्नुभएको छ नरेशजी म तपाईलाई केही शब्द राख्नको लागि त्यहाँ हुनुहुन्छ भने आग्रह गर्दछु नरेशमान साक्य Okay, या थ्यांक यू hello, good morning, good evening to everyone. This is Naresh Shakya. As John presented details, so we went back to the history again. It's a fresh memories. Refreshing all the memories we used to have in the Department of Road. We used to do a lot of bioengineering then. So now bioengineering is almost at the verge of extinct within the Department of Road. So we have to recall it back and we have to use it again. As Kamal Pandey correctly said, just widening the road will not solve the problem. It's going to create a lot of problem if we don't treat slopes. So we have to treat slope. We have to take it as very seriously, and we have to treat slope. And of course, for treating the slope, bioengineering is one of the best tool out of all other tools available. And I just want to recall my meeting with John when I met with him at 2000. So I was posted in geo-environmental unit, and he was the sort of expert on that. So unfortunately, I have never had opportunity to take bioengineering training in Department of Road. So many people got training on bioengineering, but I have never had that opportunity to get bioengineering training. And I told this to John, and John said that okay, I can make you expert within 2 hours. And so
he explained me about how it works, and he took me to the field, to the Zapre Khola near in the Dhari, and we have had to look on some of the slopes. Then I started using the bioengineering manual. That superb manual. That's just like a Bible for all the bioengineering practitioners. The two manuals which John showed. This manual, these two manuals are so beautifully, designed. So even if, me, I don't know, I cannot recognize many plants because I'm grown up in Kathmandu Valley where I hardly see many trees and other species. So I could only recognize only the people boat, not other plants at the time. So with that manual, I started recognizing many plants, and of course I recognize how to use the bioengineering because it is so systematically designed, the manual. First the survey works, the planning works, then the survey works, then how we can divide the slopes and how we can do some slope mapping work for bioengineering purpose. So then how to select the whether it is appropriate to use the civil engineering structures of bioengineering, like, for example, greater than 30 degree, less than 30 degree, more than 15-meter slope length, and such in such a fashion. It has, it has got some matrix where we can, find out the compared our site, and then we can find out the correct appropriate solution, civil engineering solution as well as the bioengineering solution. So that's how this plan has been designed. And if we have any doubt on the plan, propagation, the how we can use use of the Gabian Bolsters and something like that, we can refer back to the those bioengineering reference manual, and how to use it correctly. We can use the site handbook. So these two manuals are excellent, very good one. So then I start learning the bioengineering, and of course we have used successfully in the very complex the slope stability problem at Krishnavir. We used there, and not only in the Krishnavir, in many more sites in the Prithvi Highway. When I was posted there, we used that technique there, along with this, of course, along with the civil engineering technique. And not only there, even in some other countries where I got opportunity to work in, so there also I used those technique to use those bioengineering techniques with the civil engineering. Of course, we mixed it with the civil engineering technique, and it's a very good one. So, and I got opportunity to work with Indu Dakal sir, and of course many more, Jamuna sir. So they were, source of inspiration for me, and Kamal Bandi sir also. He always appreciated our work and encouraged our work to implement those techniques, and that's how we managed to use in many of ours. And John mentioned that there was nursery operated in every division, field division offices with the Department of Road. Yes, that was operated in every divisions. There were nurseries. So now, if we look at our divisions, we hardly find any nursery there. So that's the very sad story. In the Gajuri, that's one of the best nursery we used to have, and in the Gajuri now there's no nursery. And instead of nursery, a field camp was, a civil engineering structure was in, the buildings were, constructed. So we are not realizing the importance of the bioengineering, the plans, those things. And John rightly explained that if we use the bioengineering plans, then that can be used as a community forest later on. Like in the Krishnabir now, it's a community forest, it's almost a community forest now, and the surrounding people, they are using the forest products now. So there's a lot of khair, that's medicinal plant, and the other plants also they have been using from the Krishnabir slope. So from Krishnabir again, there are a lot of seeds that has been collected there, and has been transported to many other places for bioengineering works. So that's how those sites have been proving to be very good from the point of view of environment, from the point of view of some forest products, and many more. So I'm very proud that, and I'm very much lucky to work to use this bioengineering technique in Department of Road. Now, very sadly, it's not been very much widely practiced there. Of course, there's in ARMP, we have dedicated budget for nursery operation for all divisions, but those nursery operation budgets have been, I think, some of the divisions have been using for paying the
cook. So something like that. So it's a very sad story there. So again, we have to revive back, and our current DG, Arjun Jang Thapa, his main aim is to, he said that in his speech as a new DG, he said that he wants to restore back this bioengineering technique in the Department of Road. And that's the one practical problem with the Department of Road is, of course, the Department of Road engineers, they have a lot of works to do with the local road network, though it's not our mandate to do, but we have been working on the local road networks also and in strategic road network. So they are very much engaged in other works rather than concentrating on the bioengineering work. In late 90s or the early 2000s, so every DOR engineers, their wishes to use bioengineering, they proudly say that they want to use bioengineering technique. But now, if you look at the DOR practice now, so very few people are using this bioengineering technique. Of course, everybody wants to know the bioengineering. Everybody is studying the bioengineering just for the sake of getting promotion through the exams. So they want to qualify in the Lok Sabha exam, and for there they could have some questions on the bioengineering. That's why everybody is studying bioengineering, not for the implementing. This is very very hard to say that, but it's the sad fact with the Department of Road. And Naresh, sure. okay. Yeah. So this is what I need to say. Thank you very much. Yeah. Thank you so much, Naresh. No, this is really, really good. अब यो तपाईं अब आफैमा बायोइन्जिनियरिङ जियोटेक्निकल साइडहरुमा धेरै लामो समयदेखि अनुभव हुनुहुन्छ। अहिले यहाँ हात उठाउनु भएकोमा ईश्वर अधिकारीजीको देखेको छु। यहाँले केही भन्न चाहनुहुन्छ कि? यसलाई अनम्युट गरेर ईश्वर अधिकारीजी। Hello. हजुर भन्नु ईश्वरजी। Sir, thanks for all the presentation and organizing committee team for this wonderful opportunity. हैन? हजुर। अनि sir, currently म चाहिँ professionally I am geologist. म चाहिँ geologist. अनि currently म चाहिँ academic sector मै teaching मा छु अहिले चाहिँ। अनि यो पोखरा युनिभर्सिटीमा मैले चाहिँ अहिले बायोइन्जिनियरिङ को क्लास पनि लिइरहेको हुन्छु सर। इलेक्टिभमा चाहिँ एउटा बायोइन्जिनियरिङ भन्ने कोर्स चाहिँ है। अनि प्रोफेसनली कहिलेकाहीँ काम गर्दाखेरि पनि अब कतिपय रोडहरुमा अनि उहरुमा चाहिँ अब यो चाहिँ स्पेशली यो डिओआरले चाहिँ यो अर्गनाइज गरेको हुँदाखेरि रोडहरुमा चाहिँ बायोइन्जिनियरिङको प्र्याक्टिस चाहिँ अलिअलि देखिन्छ। तर स्पेशली त्यहाँ चाहिँ यो टेक्निकल पर्सनलहरुको चाहिँ एकदमै कम उपस्थिति देखिन्छ। अनि भनौँ न त्यहाँको सिम्पली लेबरहरुलाई चाहिँ जे भेट्यो त्यही लगाऊ भन्ने किसिमले मैले चाहिँ यो चाहिँ कहाँको भन्दा अहिले कालीगण्डकी करिडोर चाहिँ अहिले तत्काल भइरहेको उसमा चाहिँ मेरो घरको आसपासबाट पनि पढ्ने हुँदाखेरि त्यहाँ चाहिँ बायोइन्जिनियरिङको प्र्याक्टिस चाहिँ एकदमै देखिया छ हैन। युज चाहिँ गर्न खोजिरहेको छ। तर त्यो जुन प्र्याक्टिस चाहिँ एकदम ब्याड प्र्याक्टिस जस्तो लाग्यो, किनकि कहीँ पनि मैले त सक्सेस भएको चाहिँ देखिरहेको छैन। किनकि पछिल्लो लास्ट 1 इयरमा चाहिँ जहाँ चाहिँ त्यो बायोइन्जिनियरिङ गरिरहेको छ त्यो एरिया चाहिँ लगभग बर्खा आइसकेपछि फेरि सर्लक त्यो फेरि मासहरु कम्पनीले त्यहाँबाट अनि ल्यान्डस्लाइडले त्यसलाई चाहिँ फेरि वेस्ट गरिदिने त्यहाँबाट हटाउने जस्तो। ईश्वरजी छोटकरीमा राखौँ है, हामी लामो पनि भएको छ, ब्रेक पनि लिनु छ। के को छ अनि यस विषयमा चाहिँ दिवाहरुको चाहिँ खास कुरा चाहिँ मैले बुझ्न खोजेको छ। ल यसलाई हामी नोट गरेर राखेका छौँ। अहिले नै त्यसलाई जवाफ दिएर भन्दा पनि अहिले 1-2 जना राखौँ अनि त्यसपछि हाम्रो अर्को सेसनमा हामी यसलाई तपाईलाई जानकारी दिने छौँ। नारायण गोपाल घिमिरेजी यहाँले पनि बोल्न खोज्नु भएको छ, छोटकरीमा राखिदिनुहुन्छ कि? सर नमस्कार। नमस्ते नमस्ते नमस्ते। म चाहिँ सबभन्दा पहिला चाहिँ आई वान्ट टु से अ लट अफ थ्याङ्क यू फर जन हवेल। उहाँको समयमा चाहिँ म ट्रेनिङ नै लिइरहेको थिएँ त्यतिखेर। उहाँले चाहिँ त्यो सडक विभागमा जुन चाहिँ जियो इन्भाइरोमेन्ट एन्ड सोसियल युनिटमा बसेर जुन काम एक्टिभिटी गर्नुहुन्थ्यो त्यो चाहिँ एकदमै राम्रो थियो। तर अब अहिले आएर म चाहिँ अलिकति स्याडनेस जस्तो चाहिँ मलाई फिलिङ भएको छ। किनभने उहाँले जे जति गरेर जानुभयो, उहाँले यहाँको फोटोहरू लगेर उहाँ चाहिँ लगेर अफ्रिकामा लगेर चाहिँ त्यो चाहिँ नि इम्प्लिमेन्टेसन गराउन सक्नुभयो। तर यहाँ हामी चाहिँ के भयो त भन्दाखेरि उहाँ गइसकेपछि हामी डिटोरेटिङ छौँ क्या। वास्तवमा हामी जति नै गफ गरे पनि के हुन्छ भने सडक विभागका हाम्रा रोडहरू देख्छौँ हैन, डोलीडारको रोडहरू देख्छौँ। हरेक रोडहरूमा हेर्ने भनेदेखि समयमा काम गरिदिने हैन,
काट्दियो अनि काटेर 2 वर्षपछिसम्म त्यो लथालिङ्ग छोडिरहेको हुन्छ, माथिदेखि पहिरो गइरहेको हुन्छ, यस्तो कन्डिसन छ हाम्रो होइन। अब यो कहाँ केबाट हाम्रो यो प्रब्लम भएको हो, यो चाहिँ अब सम्बन्धित क्षेत्रको मान्छेहरूले नै अब सोच्नुपर्ने कुरा छ। अब कस्तो भने अब अघि नरेश सरले बोलेको मैले सुनिरहेको थिएँ, नरेशमान सरको। उहाँको के भने उहाँ त इम्प्लिमेन्टिङ गर्ने ठाउँमा पुग्नु भएको छ। उहाँले अहिले गर्नुपर्ने कुरा चाहिँ निराशा मात्रै उहाँले बताउने होइन वास्तवमा होइन। हामी जस्तो बाहिरको मान्छेलाई फिलिङ हुने कुरा हो यो। अनि अहिले देखेको ल्याङफ्याङ चाहिँ मैले कहाँ देखिरहेको छु भने यहीँनिर हेर्नु न, यो ककनी हुँदै हाम्रो चाहिँ बालाजुदेखि चाहिँ त्रिशुली जाने रोडको हालत हेर्नुहोस् है, कति वर्षदेखि काटिरहेको छ, त्यो खासै अगाडि बढेको छैन त्यो प्रोटेक्सन, स्लो प्रोटेक्सनमा। अनि अर्को चाहिँ कालीगण्डकी कोरिडोरको रोडहरू हेर्नुहोस् होइन, छोटकरीमा गरौँ है नारायणजी, छोटकरीमा जहाँसुकैका रोडहरू नि। अब त्यसपछि अर्को एउटा हाम्रो भया चाहिँ कहाँ छौँ हामी स्लोपमा भने, अब यो हाम्रो फास्ट ट्र्याक जुन छ, अब कसले हेर्नुपर्ने आई डोन्ट नो है। फास्ट ट्र्याकमा जुन आर्मीले काम गरिरहेको छ यो पनि स्लोपको हिसाबले चाहिँ यो भया हुनेवाला छ। यो भोलि कसैले पनि कन्ट्रोल गर्न सक्ने अवस्थामा त्यो पुग्दैन, त्यसरी काटिएको छ त्यहाँको कुराहरू होइन, स्लोपहरू। यिनै कुराहरू हुन्। मैले चाहिँ अब लास्टमा चाहिँ मैले चाहिँ हाम्रो चाहिँ जुन अवेललाई चाहिँ फेरि पनि सो मच थ्याङ्क यू भन्न चाहन्छु। यति नै भने। हस्, धेरै धेरै धन्यवाद नारायण गोपालजी। अब हामीले वास्तवमा हिस्टोरिकल ऐतिहासिक पक्षहरूमै अहिले विचरण गर्दैछौँ र तपाईँ जुन अहिलेको वस्तुस्थिति ल्याउनुभयो त्यो महत्त्वपूर्ण छ, त्यसलाई हामी फेरि पछि छलफल गर्छौँ। अब लगभग हामी 2 घन्टा पनि हुन लाग्यो। अहिले 10 मिनटको ब्रेक लिउँ यदि यहाँलाई पनि। तर मेरो आग्रह के छ भने क्लोज नगर्नुहोस्, किनभने फेरि त्यसलाई एन्ट्री गर्दाखेरि अर्को साइकल आउन सक्छ। त्यो हिसाबले हामी 10 मिनट आफ्नो स्थानमा बसेर ब्रेक लिउँ। अहिले 4 बज्यो अथवा 1 मिनट बाँकी छ, अनि 4:10 मा हामी फेरि जम्मा हौँ। त्यसपछि म डाक्टर मेघराज धिताल अर्को खम्बा, यो नेपालमा उहाँ जियोलोजिस्टको रूपबाट प्राध्यापन गरे तापनि जुन ल्यान्डस्लाइड मिटिगेसनमा, स्टडिजहरूमा, ट्रेनिङमा जुन उहाँको चाहिँ ठुलो भूमिका छ त्यो चाहिँ सराहनीय छ। उहाँबाट हामी टेलिफोनबाट भए पनि सम्पर्क गरेर उहाँले आफ्नो कुराहरू राख्नुहुन्छ। अहिले फिल्डमा हुनुभएको हुनाले प्रत्यक्ष हामी देख्न सकिएन। त्यसबाट गर्दै अनि हामी चाहिँ अगाडि चुरेको चाहिँ कार्यक्रमले के गरेको छ भनेर केही वर्तमानतिर पनि हामी जान्छौँ। त्यति भन्दै मैले 10 मिनट ब्रेकको लागि मैले आग्रह गरेर फेरि आउनुको लागि म निवेदन गर्दछु। हस्, धन्यवाद। We are taking 10 minutes break, and John, Jane, if you'd like to join, that would be great after the break. So हामी 10 मिनट पछि फेरि भेटौँ। Thank you, Shuva. We'll see you shortly. Yeah, see you. Thanks, John. ल मैले अब म यहाँ लाइभमा म लाइभमा भएँ सर। अब यहाँ हामी फेरि सिम्पोजियम सुरु गर्दैछौँ। अहिले सबै लगभग 140 जना सहभागीहरू यहाँ हुनुहुन्छ। हामीले 140 जना। ए होइन, एकदम नेपालीमा सर। सरलाई 15-20 मिनट जति सरलाई चाहिँ उपयुक्त हुन्छ त्यहाँ गरौँ। अब साथीहरू सुन्नको लागि उत्साहित हुनुहुन्छ। सर, विशेष गरी हामीले के चाहिँ सरबाट अपेक्षा गरेका छौँ भने यो हिस्टोरिकल ऐतिहासिक पक्षहरू, किनभने धेरै युवा पुस्ताहरू पनि आउनु भएको छ, यहाँ सहभागी हुनुहुन्छ। अनि उहाँलाई जोनले, अब तपाईँले त्यो सुन्न अनुकूल भएन, जोन हावल सरले र जेन क्लार्कले राम्रो प्रस्तुतिहरू राख्नुभयो। जोनले त 1 घन्टासम्ममै पुरा पृष्ठभूमिहरू बताउनु भयो। अब सरबाट विशेष गरी जुन जियो टेक्निकल साइडमा सरको आफ्नै एरियामा धेरै कुराहरू सरले चाहिँ गर्नुभएको छ, प्लस किताबहरू जुन सरले चाहिँ लेख्नु भएको छ र जुन तालिमहरू दिइन्थ्यो नि सर बायो इन्जिनियरिङमा, त्यो चाहिँ तालिमहरूको भनेपछि ऐतिहासिक पक्षहरूलाई पनि उजागर गर्ने गरी सरले राख्नु नि त सर। ल मैले यहाँ सबैलाई प्रस्तुत गरेँ, सबैले सुन्दै हुनुहुन्छ सर। गुड मर्निङ, गुड आफ्टरनुन, गुड इभिनिङ टु यु अल। अब म नेपालीमा भन्न गइरहेको छु। सबभन्दा पहिला म क्षमा प्रार्थी छु कि
यहाँ म अहिले बाजुराको ठुलो पहिरोमा छु जुन अत्यन्त विशाल पहिरो छ 3टा गाउँ उनीहरूले कब्जा गरेको छ। अब यो हामीहरूले यो ल्यान्डस्लाइड इडियो प्रोजेक्ट अन्तर्गतको काममा म यता आएको हुनाले त्यहाँ म लाइभ प्रेजेन्ट हुन सकिनँ। यहाँ इन्टरनेट एकदमै चल्दैन, फोन पनि कति मात्रै चल्छ, त्यसैले सेवा गर्नुहोला। अब बायोइन्जिनियरिङको बारेमा भन्दाखेरि सबै भएकै कुरा हो कि यसमा हाम्रो जनहरूको कस्तो काम छ, त्यसपछि अन्य सबै विभागका टोलीहरू जसले यो प्रोग्राम सुरु गर्नुभयो 1997तिरको कुरा हो, अघि हाम्रो जनले भनिसक्नुभयो होला। अनि त्यो बेलादेखि अहिलेसम्म आउँदाखेरि म के देख्छु भने यो बायोइन्जिनियरिङ जुन हाम्रो विधा छ त्यो विधाको विकास हुनुको सट्टा यो सडक विभागले ट्रेनिङ गरिसकेपछि केही वर्षसम्म चाहिने माउन्ट इन्जिनियरिङ त्रिभुवन युनिभर्सिटीले अगाडि बढायो। त्यसपछि यो घट्दै अहिले गएर बायोइन्जिनियरिङ भन्नाले घाँसपात रोप्ने एउटा दुईवटा घाँसको फुल्का रोप्यो वर्ष रूपमा, त्यही नै बायोइन्जिनियरिङ भएको छ। तर यो वास्तवमा गलत यसको चाहिने इन्टरप्रिटेसन हो। र मलाई के लाग्छ भने गत 20-30 वर्षसम्ममा जुन हाम्रो अनुभव थियो त्यो अनुभवले नेपालले अन्य देशहरूमा पनि त्यो अनुभव साथसाथ गरेको छ। तर आफै अहिले आएर नेपालमा बायोइन्जिनियरिङ अलमोस्ट अन्त्य जस्तो अवस्थामा पुगेको छ। र यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भनेपछि मेरो विचारमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यसलाई तालिम जुन कुरा जुन ट्रेनिङको जुन प्याकेज बनाइरहनु भएको थियो जनजीले र चाहिँ गोल्डर माउन्टेन युनिभर्सिटीबाट आएर बक्सर्स र क्लिक गरेर उहाँहरू आएर जुन तालिम कसरी दिनुपर्छ, नन फर्मल ट्रेनिङ कसरी दिनुपर्छ भनेर ट्रेनरहरू तयार गरेर उत्पादन गरेर ट्रेनिङ दिनुभएको थियो। र त्यो मात्रै त्यही कारणले मात्रै त्यो चाहिँ सफल ट्रेनिङ र तालिम भएको थियो। अहिलेको अवस्थामा तालिम भन्नाले हामी कस्तो बुझ्छौँ भनेपछि एउटा स्लाइड देखाइदियो, भिडियो देखाइदियो, अनि त्यसपछि सबै दर्शकहरू त्यस पछाडि बसेर सुन्ने श्रोताहरूले र उहाँहरूले चाहिने देखाउने मैले यस्तो गरेँ उस्तो गरेँ भनेर देखाउने र आफै जुन ट्रेनिङहरू हुनुहुन्छ उहाँहरूले चाहिँ केही पनि इन्ट्रेस्ट पनि गर्नुहुन्न, उहाँको एक्सपिरियन्स सेयरिङ पनि हुँदैन र उहाँहरूलाई के जान्न चाहनुहुन्छ र उहाँहरूको ठाउँमा कहाँ समस्या छन् र त्यसलाई बायोइन्जिनियरिङले कसरी पुरा गर्छ यो पनि भन्न सक्दैन। त्यसैले म के देख्छु भने सबभन्दा महत्त्वपूर्ण कुरा नै तालिम हो। र तालिम भनेको 1 दिने 2 दिने अथवा 1 हप्ता 2 हप्ताको तालिमले पुग्दैन। यसको लागि पूर्ण रूपमा टेक्निकल मान्छेलाई दिने तालिम, जस्तो कि सडक विभागले 5 हप्ताको तालिम दिएको थियो र इन्जिनियरहरूको लागि, ओभरसियरहरूको लागि चाहिँ 3 हप्ताको तालिम दिएको थियो। र त्यस्तै हाम्रो सुपरभाइजरहरू र इभन डिभिजन लेभलहरूलाई पनि हामीले तालिम दिएका थियौँ। त्यसपछि मात्र यो एकदम सफल रूपमा अगाडि आएको थियो। र अर्को महत्त्वपूर्ण कुरा तालिममा यो पनि छ कि तालिम किन दिने र तालिमको केही न केही इन्सेन्टिभ के रूपमा हुनुपर्छ भने जो तालिम दिन्छ तालिम भएन र त्यो तालिमबाट कुनै क्रेडिट उहाँहरू चाहिने डिस्काउन्ट नपाए स्टुडेन्टहरूले भने त्यो तालिम सफल हुँदैन। यो पनि अर्को एकदम महत्त्वपूर्ण कुरा हो। र अर्को इम्पोर्टेन्ट कुरा के हो भने तालिममा उहाँहरूले पनि केही न केही कुरा आएर गरेर देखाउनु पर्ने हुन्छ। प्रोजेक्ट वर्क अथवा अन्त जब ट्रेनिङ जस्तो त्यसमा समावेश भएको हुनुपर्छ। र तालिमका 3टा भाग हुनुपर्छ, थ्योरिटिकल भाग, प्र्याक्टिकल भाग क्लासरुममा गरेर छेउछाउमा र फिल्डमा गर्ने तालिम। त्यो 3वटै पक्षहरू समेटेर तालिम सम्पन्न गर्नुपर्छ। र तालिममा चाहिने पक्षहरू जस्तै स्टार्टिङमा हाइड्रोलोजी, जियोलोजी, त्यसपछि जियोटेक्निकल कुरा, पानीको वेदरको कुरा र त्यसपछि चाहिने ग्राउन्ड वाटरको कुरा, अनि त्यसपछि गएर प्लान्टहरूको विभिन्न पक्षपातमा इकोलोजिकल जोनको कुरादेखि लिएर कस्तो कसरी प्लान्ट सेलेक्सन गर्ने र कस्ता सिभिल स्ट्रक्चर्सहरू हामीले बनाउने र तिनीहरूले कस्तो काम गर्छन्, तिनीहरूको फङ्सन के हो, मेकानिकल फेलियर कस्तो हुन्छ, यो सबै राखेर अनि मात्रै पूर्ण रूपमा चाहिँ हामीले चाहिँ ट्रेनिङ दिन सक्छौँ। र त्यसैले म के भन्छु भने यो सबै समेटेर जस्तो हामीले जनजीले पहिला पढाउनु भयो हामी एकदम आभारी छौँ त्यसमा। उहाँहरूले हामीले आँखा खोलिदिनु भयो कि कस्तो खालको ट्रेनिङ दिनुपर्छ र कसले गर्दाखेरि ट्रेनिङ सक्सेसफुल हुन्छ। र यदि हामी यो लाइनमा गयो भने मलाई के विश्वास छ भने अहिले पनि हाम्रा यति धेरै संस्थाहरू जसलाई बायोइन्जिनियरिङको खाँचो छ, मुख्य रूपमा अहिले चाहिँ गाउँपालिका नगरपालिकाहरू जुन हाम्रा निकायहरू सरकारी निकायहरू बनेका छन् उहाँहरूलाई यसको अत्यन्त ठुलो खाँचो छ। तर
त्यो दुर्भाग्यवश यसमा केही पनि काम भएको छैन। हामीले झन् नयाँ नयाँ पहिलाहरू ल्याइरहेका छौँ। जर्मन युनिभर्सिटीको अध्ययनले के देखाउँछ भने 2017-18देखि यतापछि झन् धेरै पहिला आएको देखिन्छ। त्यो किनभने हामीले रोड बनाएर अन्य स्ट्रक्चर्सहरू बनाएर 2015को भुइँचालो भन्दा पनि पछि आएर अहिले पहिलाको सङ्ख्या तिनको एरिया झन् बढिरहेको छ। र त्यो 2030को डिजास्टर त सबैलाई थाहा नै छ। त्यसैले म के भन्छु भनेपछि यसको एउटा राम्रो सोल्युसन भनेको बायोइन्जिनियरिङ हो। यो बायोइन्जिनियरिङलाई हामीले गाउँमा पुर्याउनु पर्छ र नेपाली भाषामा हामी सरल रूपमा उहाँहरूलाई पार्टिसिपेटरी रूपमा र युजफुल रूपमा ट्रेनिङ दिनुपर्छ। न कि चाहिँ दुई चारवटा झरेक झुलुक देखाएर चाहिँ उहाँहरूलाई यस्तो हुँदो रहेछ भनेर पारेर यसबाट केही पनि फाइदा हुँदैन। र ट्रेनिङ भेटेड हुनुपर्छ र पार्टिसिपेन्टलाई डिभाइड गर्नुपर्छ। इन्जिनियरलाई छुट्टै किसिमको ट्रेनिङ तालिम दिनुपर्छ। ओभरसियरहरू अन्य हाम्रो साथीहरू सब इन्जिनियर उहाँहरूलाई अर्कै ट्रेनिङ दिनुपर्छ र हाम्रो सुपरभाइजरहरूको लागि छुट्टै ट्रेनिङ हुनुपर्छ। यो सबै कम्पोनेन्टहरू समेटेर हामीले यो ट्रेनिङलाई अगाडि बढायौँ, बायोइन्जिनियरिङलाई बढायौँ भने चाहिँ नेपालमा आएका यो जम्मै भूस्खलनका समस्याहरू भूक्षयका समस्याहरूलाई हामीले धेरै न्यूनीकरण गर्न सक्छौँ। र मलाई यसमा पुरा विश्वास छ कि यो सानो यो आजको हाम्रो यो वेबिनारले यसमा हामीले सहयोग गर्नेछ र यसमा चाहिएको अन्य केही प्रश्नहरू छन् भने म जवाब दिन तयार छु। र म सबैलाई धन्यवाद दिन्छु र म फेरि पनि क्षमा माग्छु कि तपाईँहरूसँग म लाइभ रूपमा उपस्थित हुन सकिनँ। तर भविष्यमा म अवश्य पनि यसमा पूर्ण रूपमा लाग्नेछु। धन्यवाद। हस् डाक्टर मेघराज दादा, धेरै धेरै धन्यवाद सर। यो हामीले यहाँ सबै श्रोताहरूसँग केही प्रश्न भयो भने म पछि सरसँग यसमा आउनेछु। यो धेरै उपयोगी भयो। धेरै धेरै धन्यवाद सर। सरको फिल्डको कार्य सफल होस्। हस् सर, हस्, थ्याङ्क यू सर। हस्, हामीले अहिले डाक्टर मेघराज धिताल सरबाट सुन्ने अवसर पायौँ। उहाँ फिल्डमा हुनुहुन्थ्यो र उहाँले विशेष गरी तालिम कति महत्त्वपूर्ण छ भन्ने कुरामा यसमा हामीलाई व्याख्या गर्नुभयो। निकै उपयोगी चाहिँ कुराहरू राख्नुभयो। म अलिकति यो सेयरिङहरू चाहिँ म हटाउँछु र यहाँ मैले इन्दु ढकालजीको हात देखिराखेको थिएँ। इन्दुजी केही कुराहरू राख्न चाहनुहुन्छ कि? इन्दु म्यामको माइक चाहिँ कनेक्टेड छैन सर एकचोटि। ए हस्, म एकचोटि उहाँलाई फोन गरौँला। गरौँ। अहिले उहाँसँग कनेक्सन हुने क्रममा म साथीहरूलाई फोन गर्न आउँछु। यो बिचमा हामीले यो केही राख्न चाहनुहुन्छ भने हामी त्यसलाई स्वागत गर्छौँ। अनि त्यसपछि अरू थप प्रेजेन्टेसनहरूतिर पनि हामी जान्छौँ। भर्खरै मैले श्याममणि काफ्लेजीको पनि हात उठेको देखेँ। छोटकरीमा आफ्नो सोचहरू राखिदिनु होला। हस् श्याममणिजी। सबैलाई नमस्कार। मैले डाक्टर मेघराज धिताल सरले भनेको नि सुने र यो स्लोप स्टेबलाइजेसनमा चाहिँ अलिकति इन्ट्रेस्ट भयो। सर म फर्स्टमा परिचय दिन्छु। म श्याममणि काफ्ले, म डोलीको सिनियर डिभिजनल इन्जिनियर हो। हाल चाहिँ म राष्ट्रिय पुनर्निर्माण प्राधिकरण भूकम्पीय आवास पुनर्निर्माण आयोजनामा चाहिँ आयोजना उपनिर्देशकको रूपमा कार्यरत छु। र मैले अहिले बोल्न खोजेको कुरो चाहिँ के हो भने हामी पनि एउटा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट स्थानीय तहको इन्जिनियरहरूको लागि चाहिँ अलिकति यो स्लोप स्टेबलाइजेसनमा चाहिँ ट्रेनिङ दिने कि भनेर त्यो ट्रेनिङको प्याकेजको चाहिँ डिजाइनमा चाहिँ हामी छौँ। अहिले म्यानुअल चाहिँ एउटा ट्रेनिङको, तर हामीले चाहिँ 1 विकको मात्र गरिराखेको छौँ। यो चाहिँ 282 स्थानीय तहहरूको लागि हुन्छ। 2-2 जना चाहिँ त्यहाँबाट इन्जिनियर गर्यो भने अनि प्रदेशबाट केही इन्जिनियरहरू 40 जना इन्जिनियर जति र केन्द्रबाट नि केही, यो तीनटै सङ्घ प्रदेश र स्थानीय तह तीनटै मिक्सअप गर्ने। तर मेन टार्गेट भनेको चाहिँ स्थानीय तहको इन्जिनियरहरूको लागि चाहिँ यो स्लोप स्टेबलाइजेसन सम्बन्धी चाहिँ तालिम दिनको लागि चाहिँ हामीले अहिले त होमवर्क गरिराखेको छौँ।
र अब यो फोरम र यहाँ जुन सरहरू उपस्थित हुनुभएको छ उहाँहरूको चाहिँ सायद फिडब्याक भयो भने त्यो हामीले सञ्चालन गर्न खोजेको ट्रेनिङ चाहिँ अझ इफेक्टिभ होला जस्तो मलाई लागेर यहाँ मैले अनुरोध गर्न चाहेँ। अर्को भनेको हाम्रो चाहिँ मेन हामीले चाहिँ त्यो 1 हप्तामा चाहिँ टार्गेट गरेको चाहिँ एउटा स्लोपको स्टेबिलिटी स्लोप चाहिँ स्टेबल कन्डिसनमा छ कि छैन त्यो एउटा हेर्न सिकाउन खोजेको हो। अनि अर्को चाहिँ के प्रिकसन लिनुपर्छ स्लोप स्टेबलाइजेसनमा त्यो दोस्रोमा। र अर्को चाहिँ एउटा बायो इन्जिनियरिङ मेजर्स पनि राख्न खोजेको हो तर एकदम सर्टकटमा इन्ट्रोडक्सन मात्र दिन खोजेको हो। यो कतिको इफेक्टिभ हुन्छ यो पनि अब मेरा सरसँग पछि अहिले राम्रो कनेक्सन छैन भन्नुभयो। अब एकचोटि उहाँसँग नि यो फिडब्याक लिन पायो भने राम्रो हुन्थ्यो जस्तो लाग्यो। र अर्को चाहिँ स्ट्रक्चरल मेजर्सहरूमा चाहिँ बरु सिम्पल खालको स्ट्रक्चरहरू अब अहिले स्थानीय तहहरूले धेरै इन्भेस्ट गरेर गर्न सक्दैन तर मोस्ट अफ द मैले भएको हजुर म कृष्ण कटवाल है। अहिले हाम्रो मेन उद्देश्य चाहिँ हाम्रो ऐतिहासिक पृष्ठभूमिलाई नै अलिकति बढी गरिरहेछौँ र तपाईँहरूको उसले चाहिँ इन्डिभिजुअल उसमा कसरी अगाडि बढ्न खोज्नु भएको छ भन्ने कुरोलाई अलिकति एड्रेस गरौँला। तपाईँले मेसेजमा इनबक्स गरिदिनु भयो भने हामी त्यो एड्रेस गर्छौँ। हामी टाइम रनिङ आउट भइरहेछौँ है। त्यसकारण अलिकति छोटकरीमा यस कार्यक्रमले यो प्रोग्रामले चाहिँ ल्याउन खोजेको कुरोमा चाहिँ केही छ भने भनिदिनुहोस् न छोटो। सबैलाई म त्यो अनुरोध गरेँ है। हस् कृष्णजी, हस् धन्यवाद। वास्तवमा पनि अब हामीले यो अहिले जुन यो हामीले राख्न खोजेको कुराहरूमा अहिले के चाहिँ प्राथमिकताहरू छन्, के अपेक्षाहरू छ भन्ने कुराहरू जाउँ। तर अहिले सरले जुन तालिमको बारेमा जुन आवश्यकता छ भन्ने कुरामा एकचोटि डाक्टर मेघ धिताल सरसँग पनि बसौँला अनि छुट्टै किसिमले पहिलाको लर्निङहरू लिएर हामी अगाडि कसरी बढ्ने क्रममा यो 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 विषयलाई पनि छलफल गरौँला। मैले यहाँ शिवराज अधिकारीजीको पनि हात उठेको देखेँ। उहाँ सडक विभागबाट हालसालै निवृत्त हुनुभएको छ। त्यो सडक विभागमा हुँदाखेरि उहाँले जेसु यो इन्भाइरोमेन्टल एन्ड सोसियल युनिटको हेड भएर निकै लामो समयसम्म बायो इन्जिनियरिङ र वातावरणीय पक्षमा काम गर्नुभएको छ। शिवराजजी केही छोटकरीमा राख्नको लागि मैले धन्यवाद सुभाष सर। यो मैले अहिले राख्न खोजेको कुरा सबभन्दा पहिला त मैले उसलाई जोन हवेललाई नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई पनि एकदम रिफ्रेसमेन्ट जस्तो भयो। अनि अर्को कुरा अहिले यो सडक विभागमा चाहिँ हाम्रो बायो इन्जिनियरिङ सम्बन्धी कामहरू धेरै कम भयो भन्ने कुरा एकदम यथार्थ कुरा हो। अब यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूमा हामीहरू चाहिँ लागिराखेका छौँ। र अहिले हाम्रो साथीहरूलाई एउटा यो इन्फर्मेसनको लागि नारायणघाट मुगलिङ सडकमा चाहिँ भनौँ न विगत 2 वर्षमा चाहिँ निकै राम्रो बायो इन्जिनियरिङको काम भएको। यसमा पनि के हो भने स्पेसल्ली भन्दाखेरि हाम्रो वर्ल्ड ब्याङ्कमा काम गर्नुहुन्छ ट्रान्सपोर्ट स्पेसलिस्ट दीपक मानसिंह श्रेष्ठ। उहाँको फोर्सले नै हो भनौँ न। उहाँ आफ्नै साइडमा चाहिँ नि वर्ल्ड ब्याङ्कको इभन इन्भल्भमेन्ट भए पनि गएर साइड लेभलमा इभन सुपरभाइजरले समेत यो गर्छु भनेर निकै मेहनत गरेर गर्नुभएको थियो। म यही फोरम मार्फत दीपक मानसिंहलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। र अब चाहिँ रिसेन्टली भएको बायो इन्जिनियरिङ कामहरू कसरी हुनुपर्छ के हुनुपर्छ भनेर साथीहरूले फुर्सद भएमा त्यहाँ गएर यसो हेर्नु होला। अलिकति केही सक्सेसफुल पनि छ। यहाँ अब अर्को कुरा स्थानीय तह लेभललाई एकदमै बायो इन्जिनियरिङको आवश्यकता छ। अब यसमा विभिन्न खाले रिसर्चका कुराहरू चाहिने रहेछ। इभन पार्टिसिपेन्टहरूको पनि मोटिभेसनको कुरा भयो। त्यसपछि चाहिँ भनौँ न हाम्रो वर्कलोड पनि अति धेरै भइसकेको त्यसो हामीहरू फोकस गर्दाखेरि कति काम छ भनौँ न पैसा अनुसार पनि अलिकति प्रायोरिटाइज गर्नुपर्ने रहेछ। त्यसो भएर बायो इन्जिनियरिङ लो कस्ट मेजर भयो। त्यसो भएर प्रायोरिटीमा नि अलिकति कम पर्दो रहेछ भन्ने खाले कुराहरू भएको थियो। अब यही बायो इन्जिनियरिङ सम्बन्धी कामहरूमा नि WWFको सपोर्टमा चाहिँ भनौँ न लमजुङमा चाहिँ भएको थियो 2 वर्ष जति अगाडि। त्यसपछि अर्को ठाउँमा पनि भयो। अर्को हप्ता चाहिँ ताप्लेजुङमा स्थानीय तहका चाहिँ इन्जिनियर सब इन्जिनियरहरू र हाइड्रो पावरसँग रिलेटेड इन्जिनियरहरूलाई समेत एउटा भनौँ 4 दिने चाहिँ एउटा सामान्य जानकारीमूलक चाहिँ तालिम दिने भनेर भनौँ न उहाँहरूलाई पनि बायो इन्जिनियरिङ के हो कस्तो भन्ने खाले कुराहरूको बारेमा जानकारी दिने भनेर एज ए रिसोर्स पर्सन म आफै पनि जाँदैछु। मैले यति नै कुराहरू सेयर गरेँ। तर हामीहरूले धेरै कुराहरू चाहिँ गर्नुपर्ने छ। त्यो कुरो कसरी मोटिभेट गर्ने भन्ने खाले कुराहरू बढी ध्यान दिनुपर्छ कि जस्तो लाग्छ। हस् सर धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद शिवराज सर। मैले अर्को हात हाम्रो डाक्टर वसन्तराज अधिकारी सरको पनि देखेको छु। उहाँलाई म छोटो उहाँको प्रस्तुति पनि छ केही क्षणमा, उहाँलाई मैले केही शब्द राख्नको लागि आग्रह गर्दछु। नमस्ते सर, म बसन्त अर्कै हो, प्रस्तुति भएको बसन्त चाहिँ होइन सर। ए हजुर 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 क्याम्पसबाट सुभाष। दुई तिनवटा कुरा इम्पोर्टेन्ट हो। एउटा कुरा चाहिँ नि हामीले चाहिँ कन्टिन्युएसन दिन सकेनौँ, फेडेड आउट भयो। त्यो किन भयो त भन्दाखेरि अहिले भर्खरै शिव सरले पनि भन्नुभयो, प्रायोरिटाइजेसन चाहिँ नै गर्न सकिएन, बजेट इन्भल्भमेन्टको नभएको हुनाले मान्छेले कम इन्ट्रेस्ट दियो। अर्को कुरा चाहिँ नि बायो इन्जिनियरिङ जुन ठाउँमा हामी स्लोप स्टेबलाइजेसनको लागि गर्छौँ, त्यो स्लोपको चाहिँ नि जुन फिचर छ, त्यसको क्यारेक्टरिस्टिक छ, त्यसलाई चाहिँ नि स्टडी नगरिकन हामीले चाहिँ बायोइन्जिनियरिङ मेजर्सहरू राख्दाखेरि कतिपय स्थानमा चाहिँ सबै नै खसेर जाने भइसकेपछि स्थानीय जनसमुदाय अथवा चाहिँ नि लोकल निकायहरूले चाहिँ नि अब यो बायोइन्जिनियरिङ गरेर हुँदो रहेछ, हार्ड इन्जिनियरिङमै जान पर्ने रहेछ भनेको हुनाले भन्ने सोचाइ धेरै ठाउँमा आएको देखियो नेपालभरि यसो बुझ्दाखेरि। त्यस कारण चाहिँ यो दुईटा जुन चिज छ, कन्टिन्युएसन र प्रायोरिटाइजेसनको चाहिँ इम्पोर्टेन्स नभइकन चाहिँ हामी बायोइन्जिनियरिङलाई कन्टिन्यू गर्न सक्दैनौँ। त्यस कारण चाहिँ यसमा चाहिँ हामी कसरी काम गर्न सक्छौँ भन्ने दिशामा अगाडि गइयो भने अहिले जुन नेचर बेस्ड सल्युसन, इको डिआरआर भन्ने जुन कन्सेप्टहरू आइरहेको छ होलिस्टिकली, आई थिङ्क वी क्यान इम्प्लिमेन्ट द्याट। थ्याङ्क यू भेरी मच। हस्, धेरै धेरै धन्यवाद वसन्त सर। यो अर्को भिपिएस भनेर भनिएको छ, यसमा मैले नाम नभएको हुनाले मैले तपाईँलाई त्यो दिन सक्दिनँ, माफ पाऊँ। यहाँ बाइ द वे जेन क्लार्कले एउटा बहुत चाखलाग्दो प्रश्न पनि सोध्नु भएको छ। उहाँले चाहिँ जस्तो अहिले जुन फेडरल पोलिटिकल सिस्टम आएपछि यो नेचर बेस्ड सल्युसन जुन बायो इन्जिनियरिङ त्यसैभित्र पर्छ, रोड डिजाइन र मेन्टेनेन्समा त्यसले कस्तो किसिमले चाहिँ अवसरहरू प्रदान गरेको छ भनेर सोध्नु भएको छ। यो प्रस्तुतिको क्रममा अथवा कसैले भन्न चाहनुहुन्छ भने यसलाई अङ्ग्रेजीमा राखौँ अथवा प्रस्तुतिमा आगामी प्रस्तुतिहरूमा पनि यसलाई समेट्न सकौँ। र विशेष गरी मलाई लाग्छ डोलीले नै यसमा धेरै भन्न सक्ने स्थिति छ जस्तो लाग्छ। कृष्णजी। थ्याङ्क यू सुभाजी। अब यो अङ्ग्रेजीमा भनौँ किनभने जेनले सोध्नु भएको हुनाले। ठिक छ, सुनिएको छ? सुनिएको छ। Okay. Again, you have very rightly raised the issue of this nature-based approach in road design and maintenance in the context of change political scenario in Nepal regarding this federalism, you know. Again, I mean, road construction, basically what we feel is the nature-based solution. You know, so probably my understanding and people practicing in Nepal, including three-tiered governments, there is always possibility of inclusion of this nature-based solution, bioengineering, and everything is there. But the challenge is, you know, I mean, the local levels, there is a severe lack in capacity, you know. This is the main challenge that I see. Another challenge is setting their mindset, you know, for including these elements in road construction. The third challenge my presumption would be budget itself, you know. So these are a couple of issues that presently I recall. Did I answer your question or query, or Jane? Thank you. Thank you. Over to you, Subha. Thank you, Krishna. म अब अहिले अब अर्को प्रस्तुतिको क्रममा जाउँ। हामीले यो छलफलहरू पनि भइरहेको छ र त्यसको लागि मैले शङ्करराजीको हाम्रो सिस्टम माथि सपोर्ट सिस्टमलाई चाहिँ
शङ्कर राईजीको प्रेजेन्टेसन राख्नको लागि आग्रह गर्दछु र त्यो लागिन्जेल 1-2 मिनेट लाग्न सक्छ त्यो बेलामा अरु प्रश्नहरु अरु केही जिज्ञासाहरु छ भने राख्नु होला अब अहिले इन्दुजीको के छ होला हाम्रो साथीहरु विशेष गरी अहिले 1-2 मिनेट ब्रेक भएको मतलब यो हामी त्यहाँ पर्खिन्जेल केही प्रश्नहरु छ भने यो बीपीएस मा को हुनुहुन्छ होला यहाँ हात उठिराखेको छ प्रोबब्ली बीपीएस भनेको विष्णु प्रसाद श्रेष्ठ भन्ने हो कि ए ओके ल म त्यसो भने विष्णु मैले यहाँ क्वेशन त सोधेको छु तर उहाँबाट चाहिँ ल विष्णु सर नमस्ते ओहो ल सर बा यो त यो कहिले काहीँ ल सर यसो मिल्छ भने त ल सुनौ सर यसको सब मिल्छ भने भिडियो पनि खोलौं सर मैले चाहिँ बीपीएस ल कति मजा आला नमस्ते जन क्लार्क जी नमस्ते जोन जी ए उहाँहरु अहिले सर अगाडि बढौं सर सायद ब्रेक लिनु भएको छ कि के छ एक्चुअली बायोइन्जिनियरिङ यसो जुन डिस्कसन भइरहेछ यो हेर्दाखेरि कहीं कम भयो या भएको छैन धेरै नै स्टेजमा छ गर्नुपर्ने यो सबै सुन्दाखेरि यस्तो लाग्छ कि एक्चुअली बायोइन्जिनियरिङ चाहिँ पपुलारिटी गेन गर्दैछ त यो आवश्यकता रहेछ भन्ने त थाहा भएर यो डिस्कसनमा ती कुराहरूले चाहिँ कम्पेरिटिभली चाहिँ ल्याएको देख्छु म त्यो चाहिँ सायद राम्रो कुरा हो खालि एक्टिभली कहिले जाला र कुन बेला होला भन्ने मात्रै फरक हो र यो साह्रै राम्रो भइरहेछ बायोइन्जिनियरिङ पपुलारिटी गेन भइरहेछ र जुन तरिकाले नरेशजीले पनि भन्नुभएको थियो र एउटा यो जोनजीको टाइममा रेफरेन्स म्यानुअल र यो साइट ह्यान्डबुक जुन प्रोड्युस भयो बनायो त्यस बेला प्रिपेयर भयो त्यो एक्चुअली त्यसले गर्दाखेरि पनि के बायोइन्जिनियरिङ मेजर्सहरू चाहिँ फिल्डमा इम्प्लिमेन्ट गर्ने र त्यसलाई के आवश्यकता छ भने एसेस गर्ने र त्यसको रेफरेन्स थ्योरिटिकल ब्याकग्राउन्ड पनि के हो त भन्ने चाहिँ इन्जिनियरहरूले कसैले खोज्यो भने योमा दुईटा डकुमेन्टले चाहिँ साथ दिने भएकोले पनि बायोइन्जिनियरिङ डिओआरले चाहिँ बायोइन्जिनियरिङलाई कहिले पनि भनौँ न प्रब्लम आउनु होला यो लागु नै रहिरहन्छ त्यो ठानौँ भनेर हस् त ल सोझी भयो धेरै धन्यवाद विष्णु सर मैले अहिले हाम्रो शङ्करजीको प्रस्तुतिको लागि तयारी भइराख्ने क्रममा मैले त्योभन्दा अगाडि हाम्रो यहाँ सेड्युल अनुसार प्रेसिडेन्ट चुरे तराई मधेस डेभलपमेन्ट कमिटीका शङ्करजीको ठ्याक्क आइपुगेछ ल यसमा अहिले शङ्करजीको हामी सुनौँ त्यसपछि हाम्रो अजयजीको राख्नलाई म आग्रह गर्दछु शङ्करजी हस् अगाडि बढौँ शङ्करजी आवाज आएको छैन शङ्करजी बोल्नु भएन त्यहाँ अनम्युट
शङ्करजी तपाईले अहिले खोल्न मिल्छ, तपाईलाई को होस्ट बनाएका छौं, अनम्युट गर्नु होला र प्रस्तुति गर्नु होला। हजुर ल हेलो भिडियो पनि राखौँ शङ्करजी, मिल्छ भने। स्लाइड आएन त सर मेरो, अहिले आएको थियो सिस्टमलाई भन्छ त आउँदैछ। ल आएर ओके हस् ओके नेक्स्ट। नमस्ते, म शङ्कर राई। मेरो परिचय दिनु पर्ला। म शङ्कर राई। म चाहिँ यो बायोइन्जिनियरिङ सेक्टरमा एज अ प्र्याक्टिसनर चाहिँ म चाहिँ काम गरिरहेको अहिले 1989 देखि। अझ चाहिँ अब यो बायोइन्जिनियरिङ सम्बन्धीको सबै इतिहास, यसको प्राविधिक पक्ष अनि त्यसपछि सामाजिक पक्ष अघि हाम्रो जोनल साहबले भनिसक्नुभयो। म चाहिँ खालि मैले यो 30 वर्ष काम गर्ने क्रममा मैले अनुभव गरेको कुरा नेपालमा गरेको र केही समय चाहिँ मैले नेपाल बाहिर पनि काम गरेका थिएँ, त्यो बारेमा चाहिँ यहाँहरूसँग चाहिँ सेयर गर्ने मौका दिनुभएकोमा आयोजक डोली र सहआयोजक स्कट विल्सन नेपाललाई धन्यवाद दिन चाहन्छु। नेक्स्ट स्लाइड सर। सर स्लाइड। हेलो मेरो चाहिँ त्यही भने अघि मैले सरहरूलाई पनि सेयर गरेँ। अब मेरो अहिले जम्मा 4टा विषय यहाँसँग सेयर गरेँ। आज चाहिँ 2टा विषयमा सेयर गर्ने, भोलि चाहिँ अर्को, भोलि पनि सेसन भएकोले गर्दा भोलि 2टा। आज चाहिँ यो बायोइन्जिनियरिङ एक्सपिरियन्स र मेरो सहभागिता चाहिँ, र त्यसपछि मैले नेपाल बाहिर गरेको, नेपाल बाहिर पनि बायोइन्जिनियरिङमा काम गरेको मेरो अनुभव यहाँसँग सेयर गर्नलाई गरेको छु। नेक्स्ट स्लाइड चाहिँ। मैले नेपालमा मैले थाहा पाएँ सर, अघि जोन सरले भनिहाल्नुभयो सबै इतिहास के अरे नेपालमा बायोइन्जिनियरिङको हिस्ट्रीको बारेमा त। तर मैले नेपालमा चाहिँ धरान धनकुटा रोडबाट मैले सुरु गरेको। नेपालमा धरान धनकुटा रोडमा चाहिँ 1984मा चाहिँ जेन क्लार्क आउनु भएको थियो, उहाँले चाहिँ यो बायोइन्जिनियरको सुरुवात गर्नुभएको थियो। र त्यसपछि मैले चाहिँ मेरो इन्भल्भमेन्ट चाहिँ 1989मा मैले चाहिँ अब एकदम इमान्दार साथ भन्नुपर्छ, मैले यो सेक्टरमा म एजुकेसनल्ली चाहिँ मेरो कुनै पनि ब्याकग्राउन्ड थिएन। म चाहिँ लेबरबाट सुरु गरेँ मान्छे। म 1988मा धरान धनकुटा रोडमा चाहिँ यो भूकम्पले धरान धनकुटा रोडमा धेरै क्षति पुर्याएको थियो। त्यतिखेर रोड बनाउने क्रममा चाहिँ यो, अनि त्यसपछि चाहिँ म चाहिँ त्यो त्यहाँ चाहिँ लेबरको रूपमा चाहिँ 1989मा म त्यसमा छिरेँ। त्यसपछि बिस्तारै बिस्तारै काम सिक्ने क्रममा, काम गर्ने क्रममा काम सिक्दै सिक्दै गएँ। त्यसपछि मैले 11 वर्ष जति चाहिँ धरान धनकुटा रोडमै काम गरेँ। 11 वर्ष 1989 देखि 99सम्म मैले चाहिँ धरान धनकुटा रोडमै काम गरेँ। त्यो काम गर्ने क्रममा चाहिँ यो बायोइन्जिनियरिङको नर्म्स भयो, अनि त्यसपछि चाहिँ यो तपाईँको यो अहिले जुन चाहिँ हामीसँग म्यानुअल छ, रेफरेन्स म्यानुअल, ह्यान्डबुक भन्ने जुन चाहिँ म्यानुअल छ, त्यो म्यानुअलको लागि केही न केही डाटाहरू कलेक्सन गर्ने काम, त्यसमा इन्भल्भ हुने काम गरेँ। त्यसपछि त्यसै सिलसिलामा काम गर्ने सिलसिलामा म 1996बाट चाहिँ सडक विभागमा 1996बाट 99सम्म चाहिँ सडक विभागमा, अहिले त अहिले नाम चेन्ज भएको छ के अरे, त्यतिखेर चाहिँ जियो इन्भाइरोमेन्टल युनिट भन्थ्यो। त्यसले चाहिँ सडक विभागको इन्जिनियर, सिनियर डिभिजनल इन्जिनियर, त्यसपछि ओभरसेयर्स र सुपरभाइजरलाई तालिम दिने काम गर्थ्यो। त्यसमा म चाहिँ एज अ ट्रेनरको रूपमा चाहिँ मैले 96देखि 99सम्म चाहिँ काम गरेँ। त्यसपछि चाहिँ म फेरि यो सडक विभागबाट चाहिँ फेरि यो डोलीडार भन्थ्यो त्यतिखेर, अहिले डोलीडार अन्तर्गतको प्रोजेक्टहरूमा म डिआरसीमा 11-12 वर्ष काम गरेँ। अनि त्यसमा चाहिँ एज अ बायोइन्जिनियरिङ स्पेसलिस्टको रूपमा काम गरेँ। अनि त्यसपछि ऱ्याप, अनि त्यसपछि ऱ्यापमा पनि मैले ट्रेनरको रूपमा काम गरेँ। अनि अर्को चाहिँ नेक्स्ट स्लाइड। अब हेलो अब यो बायोइन्जिनियरिङ मेरो अनुभवमा अब भन्नुपर्दा चाहिँ, अब त्यो मेरो अनुभव बायोइन्जिनियरिङ इम्प्लिमेन्टेसन गर्नलाई चाहिँ नेपालमा मैले थाहा पाए अनुसार 90sमा चाहिँ नेपालमा बायोइन्जिनियरिङको एकदमै राम्रोसँग इम्प्लिमेन्टेसन भएको पाएँ मैले। 90देखि 2000सम्म चाहिँ एकदमै राम्रो, यसको सबै कुराहरू चाहिँ फलो गरेर काम गर्ने एउटा सिस्टम थियो।
त्यसको डिजाइन एस्पेक्टदेखि लिएर त्यतिखेर साइट स्पेसिफिक डिजाइन गरिन्थ्यो अनि टाइमिङलाई ध्यान दिइन्थ्यो। अब किनभने बायोइन्जिनियरिङ भने चाहिँ तपाईँको यो टाइमसँग पनि रिलेटेड थियो, सिजनसँग पनि रिलेटेड हुनाले त्यो कुरालाई पनि ध्यान दिइन्थ्यो। हरेक कुरामा साइट अघि जोन सरले टेक्निकल एस्पेक्टमा भनिसक्नुभयो, साइट स्पेसिफिक एसेसमेन्टहरू हुन्थ्यो अनि त्यही अनुसारको चाहिँ तपाईँको चाहिँ डिजाइनहरू गरिन्थ्यो। अहिले अनि त्यसैले टाइममा इम्प्लिमेन्टेसन गरिन्थ्यो जसको कारण चाहिँ सक्सेस रेट चाहिँ धेरै हुन्थ्यो र त्यो 92,000 सम्म। अनि जब यो चाहिँ तर अब प्रोजेक्ट बेसमा थियो, सडक विभागमा पनि अब एउटा सडक विभागमा पनि यो जियु अन्तर्गत एउटा प्रोजेक्टै थियो, राम्रो प्रोजेक्ट थियो, त्यसले जियुमा त्यसले फलो गर्थ्यो। त्यसैले गर्दा सडक विभागको हरेक 25वटा डिभिजन थियो मलाई थाहा भएअनुसार, हरेक डिभिजनमा चाहिँ नर्सरी इस्टाब्लिस गरिएको थियो। अनि त्यसपछि चाहिँ त्यो हरेक डिभिजनहरूमा चाहिँ बायोइन्जिनियरिङको काम हुन्थ्यो त्यतिखेर। अब अहिले त के छ, मैले 92,000देखि सडक विभागमा खासै सडक विभागसँग सम्बन्धित काम मैले म त्यति इन्भल्भ हुने मौका पाएको छैन। त्यसपछि म चाहिँ यता 2000देखि चाहिँ म यता डोलीडारसँग अन्तर्गतकोमा चाहिँ धेरै इन्भल्भ भएँ। अनि त्यतिखेरको चाहिँ मलाई जानकारी भएसम्म 2000सम्म चाहिँ मलाई साउथ एसियामै नेपाल चाहिँ बायोइन्जिनियरिङमा चाहिँ राम्रोसँग गनिन्थ्यो। जस हाम्रो देशमा मलाई थाहा भएअनुसार त्यतिखेर चाहिँ नेपालमा चाहिँ बायोइन्जिनियरिङको चाहिँ हेर्नलाई भुटानबाट आएको याद छ मलाई, अनि इन्डियाबाट आएको याद छ मलाई। अनि तर 2000 पछि त अब उहाँहरूको पनि त्यता धेरै विकास भयो होला, त्योसँग इम्प्लिमेन्टेसन भयो होला। त्यतिखेर चाहिँ धेरै राम्रोसँग भएको मैले देखाएको। तर त्यतिखेर के देखिन्थ्यो भने डिजाइन पनि एकदमै साइट स्पेसिफिक डिजाइन गरिन्थ्यो अनि टाइमलाई पनि ख्याल गरिन्थ्यो। अब अहिले चाहिँ त्यो कुरा 2000 पछि चाहिँ मैले देख्दिनँ। अब अनि के भइदियो भने मैले बुझेअनुसारको अहिले भइदियो भने बायोइन्जिनियरिङ चाहिँ बिरुवा रोप्ने भन्ने कुरा मात्रै भयो। बायोइन्जिनियरिङ के हो भने घाँस रोप्ने, रुख रोप्ने भन्ने एउटा 2000 पछिको कन्सेप्ट त्यतातिर भइसक्यो। त्यो बिस्तारै त्यतातिर जान थाल्यो। किनभने यसो हेऱ्यो घाँस रोप्ने मात्रै रहेछ, रुख रोप्ने मात्रै रहेछ भन्ने कुरा चाहिँ अब ट्रेनिङहरू त भयो धेरै, तर मान्छेको बुझाइ बायोइन्जिनियरिङ चाहिँ बिरुवा रोप्ने भन्ने मात्रै भयो। त्यसको लागि सपोर्टको लागि चाहिँ पब्लिकेसनहरू अघि पनि जोन सरले भनिसक्नुभयो, सबैले भनिसक्नुभयो। हाम्रो लागि एकदमै राम्रो के अरे पब्लिकेसन यो ह्यान्डबुक, रेफरेन्स मेनुअल र मलाई लाग्छ 2003मा यो हाम्रो बायोइन्जिनियरिङको लागि चाहिँ तपाईँको नर्म्स स्पेसिफिकेसन सबै 2003मा पब्लिस भएको हो। तर यो चाहिँ हामीले मलाई याद भएअनुसार 2000 यो के अरे यो नर्म्स चाहिँ धरान धनकुटाको उमा धेरै ट्रायल गरेर 1992 तिर चाहिँ यसको धेरै त्योभन्दा पहिला गर्यो, तर 1992 मा चाहिँ धेरै ट्रायल गरेर निकाल्यो। अझै पनि यसमा सुधार गर्नुपर्ने कुराहरू चाहिँ छ त्योभित्र। अहिले एउटा फ्रेस इन्जिनियरलाई तपाईँको ब्रस लेयरिङ गर्ने अथवा चाहिँ प्यालिसेट गर्ने भन्ने दियो भने चाहिँ त्यहाँबाट अलिकति त्यसमा अलिक अनुभव के अरे निकाल्नलाई चाहिँ गाह्रो छ। नर्म्समा पनि केही सुधार्नुपर्ने कुरा चाहिँ पहिले अहिले काम गर्दै जाँदाको अनुभव चाहिँ छ। बायोइन्जिनियरिङको नर्म्समा पनि केही सुधारहरू गर्नुपर्ने छ। र मैले अघि पनि भनिहालेँ यहाँहरूलाई के भन्ने चाहिँ मेरो अनुभवमा चाहिँ मैले 30 वर्ष जति काम गरेँ लगभग यो सेक्टरमा, एज अ इम्प्लोयर, एज अ कन्सल्टेन्ट, एज अ स्पेसलिस्टको रूपमा पनि बाहिरमा काम गरेँ। बिरुवा रोप्न चाहिँ बिरुवा रोप्नलाई के अरे इन्जिनियरिङ यो प्रिन्सिपललाई चाहिँ कन्सिडर नगरिकन चाहिँ हामीले बिरुवा रोप्यौँ, प्लान्टेसन गऱ्यौँ अथवा बायोइन्जिनियरिङ गऱ्यौँ भने त्यसको चाहिँ नेगेटिभ इफेक्ट चाहिँ धेरै आउँदो रहेछ स्लोपमा। मैले देखेँ धेरै कुरा। त्यसैले चाहिँ बायोइन्जिनियरिङ भनेको चाहिँ अब हामीले यसरी बुझ्नु पर्यो कि इन्जिनियरिङ प्रिन्सिपललाई चाहिँ फलो नगरी रोपिएको छ भने त्यो त जस्ट प्लान्टेसन हो। मैले चाहिँ जानेको कुरा किनभने तपाईँ जहाँ चाहिँ इन्जिनियरिङ प्रिन्सिपलै हामीले चाहिँ के अरे इन्कर्पोरेट गरेका छैनौँ भने चाहिँ त्यो जस्ट प्लान्टेसन हो। त्यो वन विभागले पनि गरिरहेछ, भू संरक्षणले पनि गरिरहेछ। तर बायोइन्जिनियरिङ चाहिँ स्पेसिफिक कुरा हो कि जहाँ चाहिँ प्लानलाई इन्जिनियरिङ प्रिन्सिपलसँग कम्बाइन गरेर इन्जिनियरिङ प्रिन्सिपल चाहिँ कम्बाइन गरेर रोपिन्छ। मैले बुझेको कुरा चाहिँ अहिलेसम्मको चाहिँ त्यो हो। नेक्स्ट स्लाइड प्लिज। मैले अब अहिलेसम्म मैले आफूलाई अनुभव गरेको कुरा चाहिँ नेक्स्ट स्लाइड। अब तपाईँलाई एउटा सिम्पल एउटा इक्जाम्पल दिन्छु। यो ग्रामीण सडकको सिन्धुपाल्चोकको हो, म जहाँ चाहिँ त्यतिखेर मैले डिआरएसपीमा काम गर्थेँ। एउटा सिम्पल कस्तो भने
त्यतिखेरसम्म चाहिँ हामी यो इन्जिनियरिङ यसो गर्दा पनि किनभने पहिरो चाहिँ यस्तो हुँदो रहेछ कि मेरो 30 वर्षको अनुभवमा काम गर्दा चाहिँ हामीले हाम्रो पहिरोलाई अथवा स्लोप इन्स्टेबिलिटीलाई के अरे इन्स्टेबिलिटीलाई हेर्ने नजर चाहिँ खालि एउटै भयो त्यो पहिरो गयो सिधै यहाँ बिरुवा रोप्ने अथवा के गर्ने तर हामी कहिल्यै पनि कारणमा जाँदैनौँ र एउटा पहिरो गयो भने एउटै कारण देख्छौँ तर तपाईँ साँच्चीकै हामीले मेरो अनुभवमा चाहिँ साँच्चीकै त्यो भित्र बसेर हेऱ्यौँ भने चाहिँ त्यो पहिरोभित्र पनि विभिन्न पार्टमा विभिन्न कारणहरू चाहिँ हुनसक्छ त्यो तर हामीले ट्रिटमेन्ट गर्दा चाहिँ एउटा पहिरोमा विभिन्न कारणले त्यहाँ अहिले पनि एक्टिभेट भइरहेछ एउटै उपाय गऱ्यौँ भने चाहिँ एउटै ट्रिटमेन्ट गऱ्यौँ भने सफल नहुँदो रहेछ जसको कारणले गर्दा चाहिँ मलाई लाग्छ अहिलेको जुन चाहिँ बायोइन्जिनियरिङको जुन चाहिँ यसको महत्त्व छ भन्ने कुरा चाहिँ हामीसँग सबैले बुझेका छौँ र अहिले यो त्यसकै भिपी सरले भन्नुभयो जस्तै त्यही भएर नै यो कुरा भइरहेछ तर यसको महत्त्व त बुझियो तर यसको के भइदियो भने अहिले यो तल यसको चाहिँ अब इम्प्लिमेन्टेसनमा तल के अरे यो घट्दो हुनुको कारण चाहिँ हामीले चाहिँ सही तपाईँको के भन्छ यो सही एसेसमेन्ट र ट्रिटमेन्ट नगरेको कारणले चाहिँ यसको महत्त्व थाहा हुँदै पनि मान्छेमा यसको विश्वसनीयता घट्दै गएको हो कि भन्ने कुरा चाहिँ मलाई लागेको कुरा किनभने एउटा पहिरो हुन्छ त्यहाँ त्यो पहिरोको डिफ्रेन्ट पार्ट डिफ्रेन्ट सेक्सनमा डिफ्रेन्टमा चाहिँ विभिन्न प्रकारको चाहिँ समस्याले चाहिँ त्यो त्यहाँ चाहिँ इरोजन भइरहेछ अथवा पहिरो गइरहेछ तर हामीले ट्रिटमेन्ट चाहिँ घाँस रोप्ने भनिदिन्छौँ अथवा रुख रोप्ने भनिदिन्छौँ त्यसैमा सीमित गरिदिन्छौँ त्यो कारणले हामीले जुन कुरा इम्प्लिमेन्ट गरेका छौँ त्यो कुरा पनि सफल नभएको कारण चाहिँ एउटा त्यो हो कि साइटमा चाहिँ सफल नभएको कारण त्यो हो कि भन्ने कुरा हुन्छ किनभने पहिला मैले अघि पनि भने 90s तिर 2000तिर चाहिँ रियल बायोइन्जिनियरिङ गर्दा साइट स्पेसिफिक तपाईँको चाहिँ एसेसमेन्ट गरिन्थ्यो त्यो साइटमा चाहिँ एसेसमेन्ट गर्दा कुन पार्टमा के कारण कस्तो किसिमको चाहिँ समस्या छ त्यो समस्यालाई डिल गर्ने कुन चाहिँ इन्जिनियरिङ प्रिन्सिपल चाहिँ लागू गर्नुपर्ने हुन्छ र कुन पार्टमा चाहिँ कसरी गइरहेछ कुन स्लोपको कस्तो छ त्यहाँ के छ त्यसको मेटेरियल के छ त्यहाँको कारण के छ कज के छ त्यो सबै कुरा एसेसमेन्ट गरेर कुन चाहिँ इन्जिनियरिङ प्रिन्सिपल चाहिँ त्यहाँ लागू गरे हुन्छ र त्यो कुन प्लान्टले मिट गर्छ अथवा कुन चाहिँ प्लान्टको कुन चाहिँ टेक्निकले चाहिँ त्यो कुरालाई मिटिगेट गर्न सकिन्छ भनेर चाहिँ त्यसरी चाहिँ बायोइन्जिनियरिङ इम्प्लिमेन्टेसन गरिन्थ्यो तर अहिले रिसेन्टमा मैले भने अहिले हामी त्यो किसिमले बायोइन्जिनियरिङ इम्प्लिमेन्टेसन गरिरहेका छैनौँ जसरी गर्छौँ बायोइन्जिनियरिङ चाहिँ हामीले के गरिरहेछौँ भने सबै कुरा चाहिँ हरेक एउटा प्रोजेक्टको चाहिँ तपाईँको डिपिआर बनाउने अनि लास्टमा गएर के गर्ने भने बायोइन्जिनियरिङ भने 3% छुटाइदिने अथवा 2% न हामीसँग डिजाइन हुन्छ न ड्रइङ हुन्छ न साइट स्पेसिफिक चाहिँ तपाईँको हामीसँग के अरे साइट स्पेसिफिक नभए हामीसँग डिजाइन हुन्छ न ड्रइङ हुन्छ त्यो कारणले गर्दा पनि यो बायोइन्जिनियरिङको महत्त्व थाहा हुँदै पनि एप्लिकेसन चाहिँ घट्दो भएको हो कि भन्ने मेरो आफ्नो यो 30 वर्ष काम गर्दा यो 20को यो अहिले 30 वर्ष काम गर्दै जाँदा यो अहिलेको दशकमा यसरी घट्नुको पछाडिको एउटा कारण त्यो हो कि भन्ने मलाई लागेको हुनाले यो हामीले पहिला यसरी गर्दा चाहिँ हामीले यसरी गर्थ्यौँ भन्ने एउटा जस्ट इक्जाम्पल मात्रै सरहरूसँग मैले सेयर गर्न चाहेको यहाँ नेक्स्ट स्लाइड अब यो धरान धनकुटाई सडकको हो अघि जोन सरले धेरै ठाउँको देखाउनु भयो होइन अब मैले चाहिँ यो धरान धनकुटाई सडकको हो यो 3 किलोमिटरको हो यो तपाईँ हेर्नुहुन्छ पहिलाको पहिरो हो त्यो तपाईँको मैले यो 20 वर्ष होइन 15 वर्षपछि खिचेको फोटो हो तपाईँको यहाँ चाहिँ त्यतिखेर चाहिँ अहिले देख्दा त हो कस्तो हुँदो रहेछ भने बायोइन्जिनियरिङ भनेको बिरुवा रोप्नै हो भन्ने किसिमको चाहिँ यो स्लाइड हेरेर पनि रुख रोप्नु घाँस रोप्नु बुट्यान रोप्नु बाँस रोप्नु हो भन्ने कुरा चाहिँ यो चित्रले देखाउँछ तर यो भित्र पनि खास कुरा चाहिँ के हो भने कहाँ कुन इन्जिनियरिङ प्रिन्सिपल यो पहिरोमा तपाईँले पुरानो पहिरो बिफोरको देख्नुहुन्छ आफ्टरको देख्नुहुन्छ आफ्टर हेऱ्यो भने बायोइन्जिनियरिङ भने चाहिँ प्लान्टेसन गर्नु नै हो भन्ने कुरा चाहिँ जस्तो देखिन्छ तर इन रियालिटीमा बायोइन्जिनियरिङ भने चाहिँ प्लान्टेसन गर्नु होइन प्लान्टलाई इन्जिनियरिङ प्रिन्सिपलमा ढालेर स्लोप स्टेबिलाइजेसन गर्नु चाहिँ बायोइन्जिनियरिङ हो जस्तो लाग्छ मलाई त्यो पनि कम्बिनेसन अब त्यस्तो परिभाषा छ अब नेक्स्ट स्लाइड यो चाहिँ नेसनल रोडको भयो अब यो चाहिँ रुरल रोडको हो तपाईँको हाम्रो जिल्ला सडकको यो मैले डिआरसीमा काम गरेको सडकको हो यो पनि त्यही हो तपाईँको अहिले हाम्रो स्थानीय सडकहरूमा चाहिँ के अरे यो डिस्ट्रिक्ट रोडहरूमा पनि हाम्रो बायोइन्जिनियरिङ चाहिँ प्राय गर्ने भनेको चाहिँ यो प्रोजेक्ट बेस मात्रै भयो प्रोजेक्टहरूले जस्तो
अब एकदमै इमान्दार साथ भन्नुपर्दा चाहिँ मैले भन्नैपर्छ होला, यो हामीसँग एडिबी को फन्ड आउँछ, वर्ल्ड ब्याङ्कको फन्ड आउँछ, त्यहाँ चाहिँ एउटा कम्पोनेन्ट चाहिँ बाध्यात्मक हिसाबले राखिएको मात्रै जस्तो देखिन्छ क्या। अनि नेपाल सरकारकै आफ्नै पैसा राखेर बजेटिङ गएको चाहिँ मैले धेरै कम देखाएको छु सर। अब मैले त्यो काम गर्ने मौका पनि धेरै कम पाएको उसले पनि हुनसक्छ होला। अब तर अनि अब प्रोजेक्ट बेसहरूमा चाहिँ हरेक प्रोजेक्ट जस्तो अब डिआरएसपी भन्ने एउटा स्विसहरूको प्रोजेक्ट थियो डिआरएसपी, त्यसमा मैले काम गर्दा डिआरएसपीमा थियो। अब त्यस्तै गरेर डिएफआइडी फन्डिङ प्रोजेक्ट ऱ्यापमा पनि थियो, राम्रै कम्पोनेन्ट थियो, डिआरएसपीमा राम्रै कम्पोनेन्ट थियो। अब ड्रिपमा पनि ठिकै थियो, ट्रिपल आरएसडिपीमा पनि थियो। तर इम्प्लिमेन्टेसनमा चाहिँ हाम्रो एकदमै अब प्रोजेक्ट बेसहरूमा मात्रै धेरै देखिन्छ। यो चाहिँ मैले अब यो दुईटा मैले धेरै स्लाइडहरू यस्तो फोटोहरू धेरै छ बिफोर आफ्टरको, तर अब धेरै अब भन्ने भन्दा पनि अब दुईटा मैले चाहिँ यसको चाहिँ प्रतिनिधित्व पात्र मात्रै गर्न खोजेको। हामीले सडकमा पनि सडक विभागले गरेको ठाउँ पनि एकदम सफल भएकोहरू छ, यो डोलीडार मार्फत गरिएको प्रोजेक्टहरूमा पनि सफल छ, अब ग्रामीण सडकहरूमा पनि सफल छ। तर खालि के हो भने मैले मेरो अनुभव चाहिँ के मैले सेयर गर्न खोजेँ भने यहाँसँग हामीसँग जुन हिसाबले जुन स्केलले यसको एसेसमेन्ट गर्नु पर्थ्यो, जुन हिसाबले मान्छेलाई ट्रेन गर्नु पर्थ्यो, त्यो कुरा चाहिँ इम्प्लिमेन्टेसन गर्दा चाहिँ त्यो कुरा चाहिँ चुकेको हो कि भन्ने कुरा चाहिँ मलाई लागेको। र त्यो चुकेको कारणले मान्छेमा चाहिँ अब कस्तो भने बायो इन्जिनियरिङ गरेको यसपल्ट अस्ति लगाएको पानीले बगाएर लगिहाल्यो, अथवा चाहिँ अघि पनि सुन्नमा आयो एकजना सरले के अरे कालीगण्डी कोरिडोरमा लग्यो पानीले बगाइहाल्छ भन्ने कुरा। त अब त्यो राइट टाइममा राइट डिजाइन, अब राइट उसले चाहिँ सही तरिकाले सही डिजाइन अथवा सही एसेसमेन्ट गरिएन भने त्यो चाहिँ बायो इन्जिनियरिङको चाहिँ फेलर हुने चान्सेस चाहिँ धेरै नै हुन्छ। हजुर अर्को स्लाइड प्लिज। हेलो अर्को स्लाइड। अब यो चाहिँ मेरो म अहिले अब म यो मानेमा चाहिँ भाग्यमानी भएँ कि मैले अब एज अ वर्ल्ड ब्याङ्क र एडिबी को फन्डेड प्रोजेक्ट र मा चाहिँ मैले स्टिमोर अनि भियतनाम अनि त्यसपछि चाहिँ इन्डोनेसियामा पनि काम गर्ने मौका पाएँ एज अ बायो इन्जिनियरिङ स्पेसलिस्ट। अनि त्यो क्रममा चाहिँ यो स्टिमोरमा मैले अलिक बढी काम गर्ने मौका पाएँ। भियतनाममा डिजाइनमा मात्रै इन्भल्भ भएँ, अनि इन्डोनेसियामा पनि डिजाइनमा इन्भल्भ भएँ। स्टिमोरमा चाहिँ नेसनल रोड 269 किलोमिटरको उनीहरूको नेसनल रोडको डिजाइनमा चाहिँ एज अ बायो इन्जिनियरिङ स्पेसलिस्टको रूपमा चाहिँ म इन्भल्भ हुनु पाएँ। उनीहरूकोमा चाहिँ के रहेछ भने खालि यो पनि कस्तो भयो भने तपाईँको सबभन्दा पहिला 2012मा म त्यहाँ गएको थिएँ एउटा यो के अरे EU फन्डेड प्रोजेक्टमा। त्यहाँ चाहिँ उनीहरूलाई बायो इन्जिनियरिङ त्यति उ थिएन, त्यति बायो इन्जिनियरिङ के हो भन्ने कुरामा चाहिँ म जम्मा 3 हप्ताको लागि त्यहाँ चाहिँ गएको थिएँ। 3 हप्तामा मैले एउटा सानो प्रेजेन्टेसन गरेको थिएँ। त्यसको उसले गर्दा चाहिँ म पछि गएर चाहिँ नेसनल रोडमा चाहिँ एज अ डिजाइनको रूपमा चाहिँ डिजाइनमा चाहिँ त्यो डिजाइन कन्सल्टेन्टको टिममा चाहिँ एज अ बायो इन्जिनियरिङ स्पेसलिस्ट रूपमा चाहिँ मैले काम गरेँ। उनीहरूले चाहिँ के गर्यो भने 2000बाट सुरु गरेको अहिलेदेखि नै उनीहरूको एउटा सिस्टम के बसायो भने उनीहरूले डिपिआर बनाउँदा नै रोडको चाहिँ बायो इन्जिनियरिङमा चाहिँ डिपिआर बनाउँदा नै बायो इन्जिनियर डिजाइन गर्छन्। उनीहरूले चाहिँ डिजाइन के अरे डिजाइनमा पनि इन्भल्भ गर्छन्। हाम्रो जस्तो सरहरूलाई मैले यो देखाएको छु, त्यहाँको सडकको चाहिँ यो बायो इन्जिनियरिङ डिजाइन गरेको त्यतिखेर चाहिँ कस्तो भने उनीहरूले चाहिँ डिपिआर तयार गर्दा बायो इन्जिनियरिङको पनि होला, पछि माइनर चेन्जेस त आउँछ। अब तर के हुन्छ नि यो आइटम यो ठाउँमा यस्तो, यो भयो भने यस्तो, यो लोकेसनमा यस्तो भन्ने कुरा चाहिँ उनीहरूले पहिला नै डिजाइन गर्दो रहेछ। त्यसमा म इन्भल्भ हुन पाएँ। त्यसैले गर्दा चाहिँ यो तपाईँहरूलाई चाहिँ यो सेयर गरे मेरो त्यहाँ चाहिँ हाम्रो चाहिँ डिपिआर बनाउँदा कहिले पनि इन्भल्भ गरिँदैन। सिम्पल जस्तो उनीहरूको 200 किलोमिटरको 269 किलोमिटरको के अरे रोडको इन्भल्भमेन्ट गर्दा जम्मी 6 महिना चाहिँ एउटा कन्सल्टेन्टलाई उनीहरूले इन्भल्भ गर्यो। 6 महिनाको इनपुट, त्यो पनि इन्टरमिडिएट इनपुटमा चाहिँ त्यो कुरा उनीहरूले कम्प्लिट गर्यो। पछि अब लकिली फेरि मैले त्यहीँ आफैले इम्प्लिमेन्टेसनमा पनि जाने मौका पाएँ। त्यो कुरा चाहिँ यहाँ चाहिँ के मैले सेयर गर्नु खोजेँ भने बाहिरको कुरा चाहिँ उनीहरूले चाहिँ सुरुमै डिटेल प्रोजेक्ट रिपोर्ट तयार गर्दा नै उनीहरूले चाहिँ यस्तो कुराहरू चाहिँ इन्भल्भ गरे हुनाले पछि गएर चाहिँ हाम्रो चाहिँ जुन चाहिँ के कस्तो हाम्रो के अरे आइटमहरू के कस्तो बायो इन्जिनियरिङ गर्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरूले देखाउँछ। अर्को स्लाइड प्लिज।
चाहिँ यो चाहिँ उनीहरूलाई टिमवर्कै हो। यो पनि अब यो सिम्पल अब गर्ने हो भने मेरो अनुभव चाहिँ गर्ने हो भने धेरै ठुलो कुरो चाहिँदो रहेछ सर। यो जस्तो सुपरभिजन कन्सल्टेन्ट आयो, अनि त्यसपछि कन्ट्र्याक्टर आयो, अनि त्यसपछि चाहिँ कहाँ के गर्ने भन्ने कुरा उनीहरूको हाम्रो पहिलाको डिपिआरको प्रोजेक्ट रिपोर्टमै छ। अनि त्यसमा स्लाइडली चेन्ज होला, तर आइटम कहाँ लोकेसन पनि मोरलेस छ। त्यो भएपछि चाहिँ के हुँदो रहेछ नि, एक दिनको ओरिएन्टेसन ट्रेनिङ उसलाई दियो कन्ट्र्याक्टर र सुपरभिजन कन्सल्टेन्टलाई। त्यतिखेर म चाहिँ यो प्रोजेक्ट म्यानेजमेन्ट युनिटको तर्फबाट थिएँ, सुपरभिजन कन्सल्टेन्ट अरू नै थियो, र मेरो जिम्मेवारी चाहिँ के थियो भने 7-8वटा प्याकेजको कन्सल्टेन्टहरूको काममा सहयोग गर्ने थियो। त्यसपछि एक दिनको ओरिएन्टेसन र कहाँ के गर्ने कसरी गर्ने भन्ने कन्ट्र्याक्टरको मान्छे कन्सल्टेन्टको मान्छेलाई देखाइदिने र त्यसपछि उनीहरूलाई एज अ ट्रेनिङ जस्तो दिने। अनि त्यो ट्रेनिङ दिएपछिको नेक्स्ट स्लाइड उनीहरूको पछि गएर उनीहरूले इम्प्लिमेन्ट गर्छ। जस्ट सुपरभिजन गर्ने काम चाहिँ मैले गरेको थिएँ। टिमवर्क अब त्यही एक दिनको ओरिएन्टेसन, त्यसपछि एक दिनको उनीहरूलाई देखाएको डेमोन्स्ट्रेसन र सुपरभिजनले गर्दा चाहिँ त्यो रोडमा चाहिँ उनीहरूले चाहिँ यसको आउटपुट यति आयो भनेपछि मेरो अनुभव के हो भने त्यो धेरै कुरा भन्दा पनि अब गर्ने नै हो भने चाहिँ तपाईँको चाहिँ इनिसियलदेखि नै जस्ट डिजाइन फेजदेखि नै लाग्नुपर्ने हुन्छ। अब त्यो बजेटिङको अर्को कुरा आउला, फेरि अर्को यो तपाईँको अरू यो के भन्छ यो एडमिनिस्ट्रेटिभ कुरा अर्को आउला। तर मलाई चाहिँ थाहा भएअनुसार टेक्निकल कुरा मात्रै मैले चाहिँ मेरो अनुभवको कुरा गर्दा चाहिँ तपाईँको हामीले चाहिँ यो कुरालाई के अरे बायोइन्जिनियरिङलाई चाहिँ तपाईँको यो डिपिआर बनाउँदैदेखि नै प्रोजेक्टको डिटेल प्रोजेक्ट रिपोर्ट बनाउँदैदेखिको चाहिँ एउटा एक्सपर्टलाई एउटा कुनै यो विषयसँग जानकार मान्छेको चाहिँ इन्भल्भमेन्ट गरायौँ भने चाहिँ पछि गएर चाहिँ यसको के भन्छ इम्प्लिमेन्टेसनमा पनि राम्रो हुने रहेछ र त्यसले दिने आउटपुट पनि राम्रो आउने रहेछ भन्ने कुरा चाहिँ मैले टिमवर्कमा गएर चाहिँ अनुभव गरेँ सर। अर्को नेक्स्ट स्लाइड। यो पनि टिमवर्कै हो हैन। तपाईँहरू देख्नुहुन्छ बिफोर र आफ्टर। यो पनि त्यही एक दिनको ट्रेनिङ, एक दिनको ओरिएन्टेसन, त्यसपछि फिल्डमा उनीहरूलाई दिनु। मेन कुरा चाहिँ उनीहरूलाई चाहिँ काम गर्ने मान्छेलाई नै इन ह्यान्ड फिल्डमा गरायो भने चाहिँ सफल हुने रहेछ भन्ने कुरा सरहरूले देखाउँछ। नेक्स्ट। अब त्यही भने अघि पनि अब हेर्दा कस्तो हुन्छ भने बिरुवा रोप्ने मात्रै होइन बायोइन्जिनियरिङ भनेको, त्यो भित्र थुप्रै कुरा चाहिँ जोडिएर आउँछ होइन। अघि धिताल सरले पनि भन्नुभएको सुने मैले, यो के अरे स्लोपमा चाहिँ स्लोप स्टेबिलिटी वाटर म्यानेजमेन्ट कसरी गर्ने, बिरुवा रोप्ने मात्रै चाहिँ होइन भन्ने कुरा चाहिँ यहाँ चाहिँ देखाउनु खोजेको सर। नेक्स्ट चाहिँ यति नै होला लास्ट आजको। हस्, धन्यवाद सरहरूलाई। यो चाहिँ मेरो अनुभव हो र त्यसपछि अब अरू कुरा फेरि भोलि हामी सेयर गरौँला। यसमा केही छ भने सरहरूले। हस्, धेरै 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 धन्यवाद शङ्कर भाइ। तपाईँले शङ्कर भाइले एउटा यस्तो आफ्नो इतिहास बताउनु भयो कि उहाँले धरान धरकुटामा लेबरको रूपबाट सुरुवात गरेर उहाँले देश विदेशमा हाम्रो बायो इन्जिनियरिङ टेक्नोलोजी टुल्सहरू लिएर जानुभयो र नेपालको नाम र आफ्नो व्यावसायिकता पनि उहाँले प्रदर्शन गर्नुभयो। तपाईँलाई धेरै बधाई पनि छ र वास्तवमा म यस अर्थमा उहाँलाई शङ्करजीलाई चिन्छु कि हामीले 2000मा डोलीबाट सञ्चालित रुरल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट प्रोग्राम RIDP अन्तर्गत शङ्कर भाइ र हामी सँगै काम गर्ने सौभाग्य पाएका थियौँ र त्यो बेला पनि उहाँले उत्कृष्ट काम गरेर देखाउनु भएको थियो आजभन्दा 21 वर्ष अगाडि। तपाईँलाई धेरै धेरै शुभकामना पनि छ शङ्कर भाइ तपाईँले। र यस्तै हाम्रो चाहना यो हो कि तपाईँ जस्ता युवाहरू हामीले विभिन्न हाम्रो स्किल्सहरू डाइभर्सिफाई, प्रोफेसनलिजमहरू डाइभर्सिफाई गर्ने क्रममा बायो इन्जिनियरिङका चाहिँ प्रोफेसनल्सहरू यसरी देश विदेशमा जाँदाखेरि प्रोफेसनलिजम पनि हुन्छ र देशलाई पनि हित हुन्छ भन्ने कुरो देखियो। धेरै धेरै धन्यवाद छ मलाई। अब हामीले यस्तै उत्प्रेरक उदाहरणहरू सँगसँगै र उहाँले जुन लेसन लर्नहरू पनि ल्याउनु भयो, हिस्टोरिकल लेसन लर्न पनि, अब हामी यस्तो प्रोग्राममा जाँदैछौँ। वास्तवमा त्यो प्रोग्रामको बारेमा म बहुत ठुलो पारखी फ्यान भन्छौँ नि, पारखी पनि छु र 3-4 वर्षदेखि मैले अवलोकन गरिराखेको छु, भेट्ने गरेको छु। तर वास्तवमा मेन स्ट्रिम
प्रोग्रामहरूको नाममा आउँदैन। त्यो प्रोग्राम हो मैले लिएको प्रेसिडेन्ट चुरे तराई मधेस डेभलपमेन्ट कमिटीबाट हामीले जुन राष्ट्रपति चुरे मधेस चुरे तराई के अरे कार्यक्रम पनि भन्छौँ, त्यो कार्यक्रमले व्यापक रूपबाट बायो इन्जिनियरिङ टुल्सहरू प्रयोग गर्ने गर्छ। त्यसको बारेमा पक्कै पनि सुन्नु भएको छ होला र त्यसको कामहरू के कस्ता भइरहेका छन्, कसरी बायो इन्जिनियरिङ प्रयोग गर्नुभएको छ र के कस्ता चाहिँ सिकाइहरू भएका छन् भनेर बहुत उत्साहका साथ त्यहाँका उपसचिवज्यू अजय कार्कीले प्रस्तुति गर्न लाउनु भएको छ र हामीलाई एउटा छुट्टै यो बायो इन्जिनियरिङको जुन सडक अहिलेसम्म धेरै सडकमा गएका थियौँ भने सडकभन्दा बाहिरको पनि उपयोगिता बारेमा सुन्ने अवसर पाएका छौँ। अजयजी, तपाईँ स्लाइड राख्नुहुन्छ कि अथवा हामीले यताबाट राखौँ भन्छ? त तपाईँको म्युट हुनुहुन्छ कि एकचोटि अजयजी तपाईँ सुन्नु भएको छ? म हुन्छ त तपाईँलाई सरी म अलिकति एकदम सुनिएको छ अजयजीलाई। वेलकम वेलकम। हेलो नमस्ते, सुनिन्छ? सुनिन्छ अजयजी, सुनिएको छ। हस्, मैले को होस्ट बनाएका छौँ, अब प्रस्तुतिको लागि पनि राख्नु होला। धन्यवाद। सबैभन्दा पहिला त यो अपर्च्युनिटी प्रदान गरिदिनु भएकोमा म चाहिँ नि धेरै धेरै आभारी छु। अब यो यहाँ पार्टिसिपेसनको हिसाबले हेर्दाखेरि धेरैजना इन्जिनियरिङ ब्याकग्राउन्डको हुँदो रहेछ। म चाहिँ यो फरेस्ट्री ब्याकग्राउन्डको र म चाहिँ यो वन मन्त्रालय अन्तर्गत भू संरक्षण विभागमा केही समय अनि त्यसपछि वन विभागमा केही समय काम गरेको अनुभव छ मसँग। अनि त्यसपछि अहिले करिब 1.5 वर्षदेखि मैले चाहिँ राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति अन्तर्गत बुटोलमा रहेर काम गर्दै आएको छु र मेरो प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु। र अब यो अपर्च्युनिटीको हिसाबले यो चाहिँ चुरियाको बारेमा पनि म एकदम थोरै बायोइन्जिनियरिङको बारेमा सुरु गर्नुभन्दा पहिला चुरियाको बारेमा थोरै कुरा भन्न चाहन्छु म। अब यो चुरिया चाहिँ हाम्रो पूर्व पश्चिम फैलिएको पहाड हो। यो 7वटै प्रदेश कभर गर्छ। यसले 37वटै जिल्ला छुन्छ र त्यसपछि 340वटा स्थानीय तह र 164वटा नदी प्रणालीमा फैलिएको अवस्था छ। र चुरेको मात्रै कोर एरियाको हिसाबले 12.78% कभर गर्छ देशको टोटल भूभागको, र तराई मधेसले 14% भूभाग कभर गर्छ। र त्यसपछि चुरेकै पपुलेसनको हिसाबले 34 लाख छ र चुरे र तराईको पपुलेसन गरेर 1,47,00,000 छ। र अब यो चुरेको कन्जर्भेसन हिस्ट्रीको हिसाबले विभिन्न समयमा विभिन्न आयोजनाहरू मार्फत र विभिन्न डोनरहरू मार्फत धेरै किसिमका प्रोग्रामहरू चालु भएका थिए, जुन चाहिँ वन तथा वातावरण मन्त्रालय र अन्य विषयगत मन्त्रालयहरूसँग समन्वय गरेर कार्यक्रमहरू कार्यान्वयन भएको अवस्था थियो। र आर्थिक वर्ष 2066-67मा नेपाल सरकारले प्रायोरिटी प्रोग्राम P1 प्रोग्रामको रूपमा यसलाई ल्यायो र 2072 असार 2 गते वातावरण संरक्षण एरियाको रूपमा घोषणा गरियो र यो राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको स्थापना भयो। र 2071-72 आर्थिक वर्षमा यसलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा पनि घोषणा गरियो र त्यही अनुसार अहिले चाहिँ कार्यक्रम कार्यान्वयन भइरहेको अवस्था छ। र आर्थिक वर्ष 2071-72 देखि आर्थिक वर्ष 2074-75 सम्म चाहिँ वन तथा वातावरण मन्त्रालय, त्यसपछि कृषि मन्त्रालय र सिँचाइ मन्त्रालयका 8-9वटा विभाग मार्फत राष्ट्रपति चुरे संरक्षणको कार्यक्रमहरू सञ्चालन भइरहेको अवस्था थियो। र जब सङ्घीयता आयो, सङ्घीयता आइसकेपछि यी चाहिँ सङ्घ अन्तर्गत रहेका यी विभागका विषयगत जिल्लास्थित कार्यालयहरू स्थानीय तह र केही चाहिँ प्रदेशमा ट्रान्सफर भइसकेपछि यो चाहिँ के भयो भने 2000 आर्थिक वर्ष 75-76 चाहिँ स्थानीय तह मार्फत हाम्रो कार्यक्रम कार्यान्वयन भयो। र 2074 जेठ 4 गते यो चुरेको गुरु योजना चाहिँ स्वीकृत भएको अवस्था छ र
यसले करिब 2.5 खर्ब रुपियाँ बजेटको आकलन गरेको छ र पहिलो 10 वर्षमा करिब 80 अर्ब रुपियाँको यो चाहिँ नि लागत अनुमानहरू यसले चाहिँ एस्टिमेट गरेको थियो। तर लागत अनुमान अनुसार अहिलेसम्म हामीले चाहिँ करिब यो चाहिँ नि मास्टर प्लान एप्रुभ भएदेखि करिब 10 अर्ब रुपियाँ भनेको एकदमै थोरै मास्टर प्लानले एस्टिमेट गरे भन्दा थोरै पैसा मात्रै यो चुरे संरक्षणको लागि लगानी भएको अवस्था छ। मैले अघि नै भनिहालेँ आर्थिक वर्ष 75-76 मा 93 वटा स्थानीय तह मार्फत कार्यक्रम कार्यान्वयन भएको थियो। यो चाहिँ के हो भने त्यो संघीयता आइसकेपछि यो संघीय कार्यालयहरू प्रदेश र स्थानीय तहमा ट्रान्सफर अर्थात् समायोजन भइसकेपछि चुरेका आफ्नै स्थलगत कार्यालयहरू नभएको कारणले 93 वटा स्थानीय तह मार्फत कार्यक्रम सञ्चालन भएको थियो र 2076-77 आर्थिक वर्षमा अर्थात् गत वर्ष यो देशभरमा 5 वटा क्लस्टर अफिसहरू चुरेको आफ्नै स्थापना भएको छ र पूर्व 1 नम्बरमा विराटनगर सलकपुरमा छ, 2 नम्बरको जनकपुरमा, प्रदेश नम्बर 3 अर्थात् बागमती प्रदेशको चितवनमा, त्यसपछि एउटा बुटोलमा र एउटा चाहिँ कैलालीको लम्कीमा छ। र अब म बायो इन्जिनियरिङमा प्रवेश गर्न चाहन्छु। अब अघि नै पहिलाको प्रेजेन्टेसन यो चाहिँ लिभिङ प्लान्ट मेटेरियल्सको इन्जिनियरिङ फङ्सनको लागि युज गर्ने नै हाम्रो चाहिँ बायो इन्जिनियरिङ हो। म यो डेफिनेसनमा धेरै गइन, यहाँ चाहिँ हामी सबै एक्सपर्ट लेभलको र यो सामान्य कुरा थाहा नभएको कोही पनि हुनुहुन्न। अब यो चुरेमा बायो इन्जिनियरिङ किन युज गर्नु पर्यो भन्ने विषयमा म थोरै प्रवेश गर्न चाहन्छु। यो चुरे चाहिँ हाम्रो यो नेपालका माउन्टेनहरू मध्येमा सबैभन्दा यङ्गेस्ट माउन्टेन हो र यो चाहिँ सेडिमेन्ट्री रकबाट बनेको छ र यो रेनफलको हिसाबले हेभी रेन र इन्टेन्स रेनफल हुने गर्छ। त्यसपछि स्टेबिलिटीको हिसाबले एकदमै अनस्टेबल र विक जियोलोजिक फर्मेसन छ यसमा। त्यसपछि ओभर एक्सप्लोइटेसन अफ नेचुरल रिसोर्सेस स्पेसल्ली ल्यान्ड, वाटर, फरेस्ट अनि स्यान्ड, स्टोन, ग्राभेल यो चाहिँ हामीले फेस गरिरहेको प्रब्लम हो। र यो प्रब्लम जति चाहिँ नि ह्युज स्केलमा छ त्यसको कम्पेरिजनमा चाहिँ हामीले गरिरहेको लगानी, इफोर्ट, साधन, स्रोत, म्यान पावर सबै कुरा चाहिँ एकदमै न्यून छ। र त्यसपछि यो फ्रेजिलिटीको हिसाबले एकदमै हाइली फ्रेजाइल छ चुरेको यो जियोलोजी र एन्थ्रोपोजेनिक प्रेसरको हिसाबले देशको जनसङ्ख्याको करिब 60% जनताको लाइफलाइन चाहिँ चुरेसँग डाइरेक्टली वा इन्डाइरेक्टली डिपेन्डेन्ट छ। त्यसले गर्दा चुरेमा एकदमै धेरै यो चाहिँ नि एन्थ्रोपोजेनिक प्रेसरहरू छ। र त्यसपछि यो चाहिँ नि बायो इन्जिनियरिङ हामीले किन प्रयोग गर्छौँ भन्दाखेरि यो कस्टको हिसाबले चाहिँ अलिकति सस्तो छ। यो इन्जिनियरिङ सेक्टर भन्दा कस्टको हिसाबले सस्तो छ र यो लोकल मेटेरियलहरू युज गरेर हामीले चाहिँ गर्न सकिन्छ। स्थानीय उपभोक्ताहरूलाई अलिकति ट्रेन गर्यो भने यसलाई चाहिँ सजिलैसँग प्रयोग गर्न सकिन्छ र यसलाई चाहिँ मर्मत गर्नु पर्यो, त्यसपछि त्यहाँ चाहिँ रिप्लेस गर्नु पर्यो भने पनि इजिली लोकली एभाइलेबल मेटेरियलहरू युज गरेर त्यसलाई मेन्टेन गर्न सकिने अवस्था हुन्छ। स्टेबिलिटीको हिसाबले इन्जिनियरिङ स्ट्रक्चरहरूको स्टेबिलिटी जति पछि भयो उति घट्दै जान्छ भने अब यो बायो इन्जिनियरिङ स्ट्रक्चरहरूको स्टेबिलिटी चाहिँ जति पछि गयो उति चाहिँ बढ्दै जान्छ। र इन्भाइरोमेन्टलको हिसाबले चाहिँ यो इको फ्रेन्डली अर्थात् इन्भाइरोमेन्टल फ्रेन्डली छ। यो लेफ्ट साइडमा देखिएको फोटो चाहिँ नि यो देख्नुहुन्छ तपाईँहरूले ग्याबियन छ त्यहाँ छेउमा, खोलाको छेउमा र माथि चाहिँ यो बाँस लगाइएको छ माथि ग्रिन बेलको रूपमा र त्यो चाहिँ एकदमै राम्रोसँग स्टेबल भएको अवस्था छ। र तल चाहिँ यो ग्रामीण सडक हो, तल्लो फोटोमा ग्रामीण सडकको माथि स्लोपमा अमृसो लगाइएको छ र यसले चाहिँ राम्रोसँग स्टेबल यो 2 वर्षमै स्टेबल भइसकेको अवस्था छ र यो अमृसोले चाहिँ अलरेडी रिटर्न दिइसकेको अवस्था छ अहिले चाहिँ। अनि त्यसपछि अब हामीले कहाँ प्रयोग गर्छौँ त बायो इन्जिनियरिङ भन्ने कुरा चाहिँ म थोरै अगाडि बढाउन चाहन्छु। यो ल्यान्ड प्रोडक्टिभिटी कन्जर्भेसन रिलेटेड प्रोग्रामहरू हुन्छ हाम्रो, त्यसपछि इन्फ्रास्ट्रक्चर प्रोटेक्सनको कुराहरू हुन्छ, नेचुरल हजार्ड प्रिभेन्सनको कुरा हुन्छ, अनि त्यसपछि यो सक्सेस थ्रो ओनरसिप भनेको जनतालाई नै प्रमोट गरेर उहाँहरूलाई नै अलिकति चाहिँ एक्टिभेट गर्ने भनौँ न, त्यो गरेर हामीले चाहिँ प्रोग्रामहरू युज गरिरहेको अवस्था छ। फोटोमा देख्न सक्नुहुन्छ बायाँपट्टि इन्जिनियरिङ स्ट्रक्चर छ, उता खोलाको साइडमा ग्याबियन स्ट्रक्चर छ र यतापट्टि चाहिँ ब्याम्बो युज गरेको छ। त्यसै गरी तल्लो फोटोमा पनि देख्न सक्नुहुन्छ सस्तो खालको हाम्रो लोजी स्टोन युज गरेका छौँ र त्यसपछि लेफ्ट साइडपट्टि चाहिँ ब्याम्बो युज गरेका छौँ। यो माथिको अलि पहिलाको र तलको चाहिँ अलि
रिसेन्टली भनौँ न यो काम गर्ने बित्तिकै लिएको फोटो हो। र अब कसरी काम गर्छौँ हामीले भन्ने कुरा म थोरै राख्न चाहन्छु। स्पेसल्ली हामीले चाहिँ सानो सानो प्रोग्रामहरू उपभोक्ता समूह मार्फत गर्छौँ र फर्स्ट प्रायोरिटी हाम्रो कार्यविधिले पनि भन्छ हामीले चाहिँ फर्स्ट प्रायोरिटी उपभोक्ता समूहलाई नै दिन्छौँ र त्यसपछि उपभोक्ता समूह मार्फत काम गर्न सकिएन भने मात्रै ठेक्काको प्रक्रियामा जाने गरेका छौँ र स्थानीय तहहरूसँग समन्वय गर्ने उहाँहरूको सिफारिस लिने र चाहिँ काम गर्ने गरेका छौँ र यो डिजास्टर रिस्क रिडक्सन अब यो ल्यान्ड प्रोडक्टिभिटी कन्जर्भेसन सँगसँगै यो लाइभलीहुड इन्हान्समेन्टका कुराहरूलाई पनि हामीले सँगसँगै जोड्छौँ। जस्तै अमृतसर लगायौँ भने अमृतसर बेचेर त्यसपछि आय आर्जन गर्न सक्ने गरी हामीले लिङ्क गर्न खोज्छौँ र त्यसपछि हामीले काम गर्दाखेरि के गर्छौँ भने कन्भिन्सिङ बाई डेमोन्स्ट्रेटिङ। अब पहिला हामीले चाहिँ आफैले एकचोटि ट्रेनिङ दिन्छौँ। यहाँ देख्न पनि सक्नुहुन्छ लोकल युजर्सहरू अथवा स्थानीय उपभोक्ताहरू उहाँहरूलाई हामीले सिकाइरहेका छौँ र उहाँहरूले एकपटक सिकिसकेपछि त्यसलाई उहाँहरू आफै रेप्लिकेट गर्नुहुन्छ र सुरुको फर्स्ट टाइम चाहिँ हामी आफैले गएर उहाँहरूलाई टिच गर्छौँ। अनि हामी गर्दाखेरि के गर्छौँ भने मोस्टली इन्जिनियरिङ वर्कसित यसलाई सँगसँगै गर्छौँ। यो बायोइन्जिनियरिङ मात्रै एक्लै लोनली अथवा सिङ्गल रूपमा धेरै गर्ने गरेको छैन। अनि यो इन्भाइरोमेन्टल बेनिफिट्सहरूलाई पनि क्वान्टिफाई गर्नेतर्फ हामी चाहिँ प्रयास गर्छौँ। यो कारण के त भन्दाखेरि अलिकति पोलिसी लेभलमा यसले चाहिँ केही सकारात्मक सन्देश दिन सकोस् र पोलिसी लेभलबाटै यसलाई चाहिने बायोइन्जिनियरिङलाई पोलिसी लेभलबाटै यसलाई चाहिँ अलिकति म्यान्डेटरी बनाएर आउन सकोस् भनेर इन्भाइरोमेन्टल सर्भिस र बेनिफिटहरूलाई पनि क्वान्टिफाई गर्ने प्रयास गर्छौँ। र त्यसपछि अर्को चाहिँ यो अपस्ट्रिम र डाउन स्ट्रिम एप्रोच युज गरेर विभिन्न नदी प्रणालीहरूमा हामीले काम गर्छौँ र यो बायोइन्जिनियरिङलाई पनि अपस्ट्रिम डाउन स्ट्रिम एप्रोचमा नै हामीले चाहिँ युज गर्ने गरेका छौँ। र अब यो बायोइन्जिनियरिङ प्रयोग गर्दाखेरि खास विशेष गरी के च्यालेन्ज छ त भन्दाखेरि चाहिँ यो समूहको सहभागिता अति आवश्यकता हुन्छ। यदि समूहले ओनरसिप लिएन, समूह उनीहरू चाहिँ डाइरेक्ट इन्भल्भ भएन भने त्यो प्रोजेक्ट सफल नहुन सक्छ र उहाँहरूलाई चाहिँ ठ्याक्कै यो चाहिँ बायोइन्जिनियरिङको एक्टिभिटिजमा पार्टिसिपेसन गराउन अलिकति च्यालेन्जिङ देखिन्छ। किनभने अहिले चाहिँ मान्छेहरू एक त धेरै व्यस्त छन्, अर्कोतर्फ मनी ओरिएन्टेड छन्। त्यो भएर यो चाहिँ भोलिन्टियरी पार्टिसिपेसन अथवा समुदायको लागि काम गर्ने, हाम्रो लागि काम गर्ने, उहाँहरूको आफ्नै बेनिफिटको लागि पनि अब गभर्मेन्टले गरिदिनुपर्छ। यो सरकारी आयोजना परियोजना भइसकेपछि हामीले यसमा कन्ट्रिब्युसन गर्नु हुँदैन, गर्नु पर्दैन भन्ने कन्सेप्ट छ। यसलाई चिर्न चाहिँ अलिकति गाह्रो छ। र त्यसपछि यो बायोइन्जिनियरिङ साइटहरू इस्टाब्लिस भइसकेपछि चाहिँ सस्टेनेबिलिटीको कुरा चाहिँ अलिकति च्यालेन्जिङ छ। त्यसलाई ओनरसिप कसरी गर्ने, म्यानेजमेन्ट कसरी गर्ने र त्यसलाई चाहिँ दिगो रूपमा कसरी रन गर्ने भन्ने कुरा चाहिँ अर्को समस्या देखिन्छ। अनि यो अहिले चाहिँ भेराइटी अफ स्टेक होल्डर छन्। अब 3 लेभलको 3 तहको सरकारै छ हाम्रो। त्यसपछि अरू पनि योसँग सम्बन्धित स्टेक होल्डरहरू छन्। उहाँहरूसँग समन्वय गरेर त्यो कामलाई सफल बनाउन अलिकति चुनौती देखिन्छ। त्यसपछि यो एक्सपान्सन र रेप्लिकेसनको कुरा पनि अलिकति चुनौती देखिन्छ। किनभने इजिली मान्छेले चाहिँ यसलाई चाहिँ ओन गर्दैन र इन्जिनियरिङ स्ट्रक्चरमै बढी फोकस गर्ने, बायोइन्जिनियरिङ चाहिँ गर्नलाई त्यति धेरै रुचि दिएको जस्तो हामीलाई फिल हुँदैन। र यो ओनरसिप र कन्टिन्युसनको कुरा, मैले ओनरसिपको कुरा त अघि नै पनि गरिहालेँ। कन्टिन्युसन चाहिँ हामीले कहीँ गएर सुरुवात गरिदियो भने उहाँहरूले गर्नुहुन्छ र उहाँहरू आफैले सानातिना प्रब्लमहरूमा त्यसलाई रेप्लिकेट गर्नुपर्छ र कन्टिन्युसन गर्नुपर्छ भन्ने कुरामा चाहिँ स्थानीयहरू अझै पनि अवेर भइसकेको अवस्था छैन। र त्यसपछि अब हाम्रो कार्यालयलाई के चुनौती छ त भन्दाखेरि चाहिँ यो अनफ्रेन्डली पोलिसी छ। मैले भन्न खोजेको के भने यसमा चाहिँ जस्तै इन्जिनियरिङ स्ट्रक्चर हामीले कुनै बनायौँ भने त्यो चाहिँ फिल्डमा गएर नाप्दाखेरि ठ्याक्क देखिन्छ, क्वान्टिटी पुग्छ। तर यो बायोइन्जिनियरिङमा चाहिँ हामीले प्लान्ट मेटेरियलहरू युज गर्छौँ र त्यसको सर्भाइभल रेट कहिले पनि 100% हुँदैन र विभिन्न समयमा मोनिटरिङ हुन्छ, इभ्यालुएसन हुन्छ। त्यो हुँदाखेरि के छ भने ठ्याक्कै गएर फिल्डमा गरेको काम 100% नदेखिएपछि अलिकति यो काम गरेको हो कि होइन भनेर कन्फ्युजिङ टाइपको हो। र हाम्रो चाहिँ अफिसियल स्टाफहरूले पनि यो काममा चाहिँ अलिकति रिस्क किन लिने, इन्जिनियरिङ स्ट्रक्चर गऱ्यो भने रिस्क कम हुन्छ भन्ने हिसाबले लिएको देखिन्छ। र यो टेक्निकल एक्सपर्टिजको हिसाबले के छ भन्दाखेरि यो बायोइन्जिनियरिङको हाम्रो यो चुरेको केसमा चाहिँ यो टेक्निकल एक्सपर्टिज एकदम हाइली कम्पिटेन्ट म्यान पावर चाहिँ नभएको अवस्था छ। र त्यसपछि यो चाहिँ इमिडिएट निड्स
मान्छे चाहिँ तत्कालको आवश्यकता पुरा गर्न खोज्छ, त्यसले गर्दा इन्जिनियरिङ स्ट्रक्चरहरूमा चाहिँ बढी फोकस गर्ने र यो बायोइन्जिनियरिङ युज गर्दाखेरि तत्कालै त्यसले रिटर्न दिँदैन र त्यसले तत्कालै समाधान पनि दिँदैन। त्यो भएर मान्छेहरूले चाहिँ यो तत्काल दीर्घकालीन भन्दा तत्कालको निड्सलाई चाहिँ प्रायोरिटीमा राखेको देखिन्छ। र अर्को चाहिँ अब स्ट्रक्चर बन्दाखेरि ठ्याक्कै स्थानीयहरूले हाम्रो काम भयो, अब चाहिँ हामी सेक्योर भयौँ भनेर उहाँहरूले गर्व गर्ने अवस्था हुँदो रहेछ। बायोइन्जिनियरिङ चाहिँ के हुँदो रहेछ भने अब यो बिरुवा सार्या छ, विभिन्न किसिमका टुल्स टेक्निकहरू इन्ट्रोड्युस गरेका छ, तर यो सफल हुने हो कि होइन, भइहाले पनि कति वर्ष लाग्ने हो भनेर चाहिँ स्ट्रक्चरलाई नै बढी प्रायोरिटी दिने गरेको देखिन्छ। र अब यो साधन स्रोत खर्चको हिसाबले पनि यो चाहिँ इस्टिमेट डिजाइन अनि त्यसपछि गएर हजुरको यो इम्प्लिमेन्टेसन यो हार्ड स्ट्रक्चरहरूमा इन्जिनियरिङ स्ट्रक्चरहरूमा सहज र यो चाहिँ नि बायोइन्जिनियरिङका स्ट्रक्चरहरूमा एक्सपर्टिज कम भएको हिसाबले रिसोर्सै स्पेन्ड गर्नलाई पनि अलिकति अप्ठ्यारो भएको कि कता कता असहज महसुस गरेको हामीले चाहिँ फिल गरिरहेछौँ। अनि अब यो गभर्मेन्ट एजेन्सीहरू इन्क्लुडिङ अब यो चाहिँ हामीले पनि यो इजिनेसको हिसाबले हार्ड स्ट्रक्चर अथवा इन्जिनियरिङ स्ट्रक्चरमै अलि बढी फोकस गरेको हो कि जस्तो चाहिँ मलाई फिल हुन्छ। यो फोटो देख्न सक्नुहुन्छ, यो चाहिँ लेफ्ट साइडमा यो दुइटै चाहिँ यो म पर्वतमा जिल्ला भू संरक्षण अधिकृत हुँदाखेरि आफैले गरेको काम हो। यो चाहिँ रोडको स्लोप स्टेबलाइजेसनको लागि तल स्कुल छ, यो दुइटै चाहिँ तलमाथिको स्कुल एउटै हो, यो चाहिँ इस्ट साइड र वेस्ट साइड हो। यो चाहिँ रोड स्लोप स्टेबलाइजेसनको लागि अमृसो प्लान्टेसन गरेको हो। र अब कन्स्टेन्टको हिसाबले के छ त भन्दाखेरि इन्जिनियरिङ स्ट्रक्चर इज निडेड एट फर्स्ट इन लार्ज स्केल। जस्तै ठुल्ठुलो मैले तल देखाएको छु एउटा फोटो, यसमा चाहिँ यो बायोइन्जिनियरिङ मात्रै युज गर्यो भने यो चाहिँ जुन समस्या हो हामीले त्यो समाधान गर्न सकिन्न होला। यो यही मेरो कार्यक्षेत्रको फोटो हो र त्यो भएर पहिला इन्जिनियरिङ स्ट्रक्चर चाहिन्छ र त्यसलाई चाहिँ फेरि सपोर्टको रूपमा बायोइन्जिनियरिङ युज गर्न सकिन्छ। त्यो भएर पहिला इन्जिनियरिङ स्ट्रक्चर नभइकन ठुल्ठुला स्केलका प्रब्लमहरूलाई बायोइन्जिनियरिङले मात्रै सल्भ गर्न सकिँदैन। र इमर्जेन्सी नेचरमा तत्काल केही चाहिँ गरिहाल्नु पर्ने भयो भने त्यस्तो केसमा चाहिँ बायोइन्जिनियरिङ युज गर्न अलिकति असहज हुँदो रहेछ। र त्यसपछि अब यो बिरुवाहरू सार्ने सर्टेन सिजन हुन्छ, त्यो सिजनमा सार्न सकियो भने सकियो, नत्र त्यो प्लान्टेसन चाहिँ सफल हुँदैन, सक्सेस हुँदैन। त्यो भएर त्यो पनि एउटा लिमिटेसन र कन्स्टेन्सको रूपमा मैले राखेको छु। र लेबरै पनि यो बायोइन्जिनियरिङको काम गर्ने लेबरहरू अलिकति फ्रेन्डली नभइसकेको, युज टु नभइसकेको हामीले चाहिँ रियलाइज गरेका छौँ। अनि त्यसपछि यो बायोइन्जिनियरिङ अर्थात् प्लान्टेसन गरिसकेपछि सुरुको फेजमा चाहिँ यो फेन्सिङ अर्थात् त्यसलाई प्रोटेक्सनका कामहरू गर्नुपर्ने हुन्छ, नत्र चाहिँ अब यो ओपन ग्रेजिङ हुन्छ धेरै ठाउँमा र त्यसपछि पब्लिक पनि इजी एक्सेस हुने, त्यसले गर्दाखेरि यो के भन्छ अरे सक्सेस नहुन सक्छ। त्यो भएर फेन्सिङ र प्रोटेक्सन चाहिँ अनिवार्य जस्तो हुँदो रहेछ। मैले एउटा चाहिँ यो बायोइन्जिनियरिङको एउटा केस स्टडी थोरै प्रेजेन्ट गर्न चाहन्छु। यो चाहिँ इपिक नामक प्रोजेक्ट हो। म चाहिँ पर्वतमा जिल्ला भू संरक्षण अधिकृत हुँदा हामी जिल्ला भू संरक्षण कार्यालय पनि कोलाबोरेटिङ पार्टनर थियो। यो चाहिँ युनिभर्सिटी अफ लुजियाना र त्यसपछि आइयुसिएन नेपाल, त्यसपछि भू संरक्षण विभाग र जिल्ला भू संरक्षण कार्यालयहरू पर्वत स्याङ्जा र कास्कीको कोलाबोरेसनमा रन भएको प्रोजेक्ट थियो। त्यति बेला म चाहिँ पर्वतमा जिल्ला भू संरक्षण अधिकृत थिएँ र मैले कास्की जिल्लामा पनि थोरै काम गरेको र स्याङ्जामा पनि भू संरक्षणमा काम गरेर डिएफओ भएर काम गरेको हिसाबले यो तिनटै साइडहरूमा म फ्यामिलियर भएको हिसाबले थोरै कुरा सेयर गर्न चाहन्छु। अब यो चाहिँ के गरेको त भन्दा यसमा चाहिँ 3वटा ठाउँमा बायोइन्जिनियरिङको डेमोन्स्ट्रेसन साइटहरू चाहिँ इस्टाब्लिस गरेको हो। यो चाहिँ तेस्रो नम्बरको सबभन्दा तलको स्याङ्जाको, बिचको पर्वतको र फर्स्टको चाहिँ कास्कीको हो। र यो चाहिँ बायोइन्जिनियरिङ साइटको रूपमा इस्टाब्लिस गरिसकेपछि त्यो चाहिँ सबै समूहहरूलाई हस्तान्तरण गरेको अवस्था छ अहिले। र त्यहाँ चाहिँ स्पेसिसको सर्भाइभल रेटहरू हामीले चाहिँ सर्भाइभल रेट नाप्दाखेरि यो 3टा जिल्लाको छ। घरेलु भनेको कास्की हो, तिलार भनेको पर्वत हो, यो चाहिँ रेड कलरको, र त्यसपछि भाटखोला भनेको येलो कलरको हो। यो चाहिँ सर्भाइभल रेट चाहिँ 4वटा स्पेसिसको 3वटा जिल्लामा दिएको छ। अनि त्यसपछि यो बायाँपट्टिको चाहिँ यो बायोइन्जिनियरिङको कामहरू गरेको देखाएको फोटोहरू चाहिँ लेफ्ट साइडमा छ। सर्भाइभल रेटको हिसाबले हेर्दाखेरि 90% भन्दा माथि कुनै पनि प्रजातिको सर्भाइभल रेट देखिँदैन र यो चाहिँ नि केही प्रजातिहरूको चाहिँ 30-40% पनि सर्भाइभल रेट छ। मैले अघि भनेको कुरा यहाँ आएर म्याच गर्छ होला, सर्भाइभल रेट 100% हुँदैन। त्यसैले गर्दा
हामीले पछि मोनिटरिङ गर्दाखेरि इभ्यालुएसन गर्दाखेरि त्यो साइटहरू 100% रूपमा सफल भएको देख्न नसकिने रहेछ। त्यसले गर्दा काम गर्ने प्राविधिकहरूले अलिक कम चासो देखाएको हो कि जस्तो मलाई चाहिँ महसुस भएको छ। र त्यसपछि अर्को सँगसँगै त्यसमा हामीले एउटा के काम गरेका थियौँ भने यो चाहिँ राइजोटोन्स इस्टाब्लिसमेन्ट गरेका थियौँ। त्यसमा चाहिँ यो घाँसको प्रजातिहरूको ग्रोथ र सर्भाइभल रेट कस्तो हुन्छ यो चाहिँ भनेर हेरेका थियौँ। र त्यसमा चाहिँ यो घाँसको जराको ग्रोथ, लेन्थ, स्ट्रेन्थ यो 3टा कुरा चाहिँ निकालिएको थियो। र त्यसपछि यो डेमोन्स्ट्रेसन साइट र यो राइजोटोन्सहरूको मेन्टेनेन्स मर्मतको लागि चाहिँ समुदायलाई हस्तान्तरण गरिएको छ प्रोजेक्ट फेज आउट भइसकेपछि। र यो अजयजी अब सकिन लाग्यो, अब कति समय लाग्ला? धेरै लाग्दैन अब। ए लास त्यसपछि यो रुटको स्ट्रेन्थ र यो डेप्थ हेर्दाखेरि यो 8वटा स्पेसिसहरूको डिक्रिजिङ अर्डरमा छ। भेटिभरको एकदमै राम्रो र कुसको सबैभन्दा कम। यो लेफ्ट साइडमा जरा चाहिँ कति तलसम्म गयो भनेर चाहिँ देखाएको छ उसमा। यो चाहिँ साइट हो के भन्छ अरे पहिला कस्तो थियो र पछि चाहिँ यो बायोइन्जिनियरिङ गरिसकेपछि कस्तो भयो भन्ने कुरा हो। र यो चाहिँ कास्कीको यो लेफ्ट साइडको पहिला नगर्दै र पछि चाहिँ नै बायोइन्जिनियरिङ युज गरिसकेपछि कस्तो भयो भन्ने देखाउन खोजिएको छ। र त्यसपछि यो चाहिँ पर्वतको हो। यो चाहिँ नेसनल मिडिया कान्तिपुरले पनि कभर गरेको थियो। यो माथिको चाहिँ नि पहिला नगर्दै र तलको चाहिँ गरिसकेपछिको अवस्था हो। र यहाँ चाहिँ कुन कुन यो स्टडीको आधारमा कस्तो कस्तो ठाउँमा कस्तो कस्तो चाहिँ रिकमेन्डेसन के भन्छ अरे सोल्युसन गर्न सकिन्छ भनेर मैले दिएको छु। समय कम भएको हिसाबले म डिटेलमा गएन। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यो 5वटा यो सर्फेस इरोजन, गल्ली, स्यालो ल्यान्डस्लाइड, त्यसपछि अब यो वाटरवेजको सेकेन्डरी इम्प्याक्ट र रिभर ब्याङ्क प्रोटेक्सन 5वटा यो चाहिँ प्रब्लमको लागि यो 2-3 हिसाबले करिब 15-20वटा चाहिँ यो सोल्युसन यो स्टडीको आधारमा र हाम्रो एक्सपिरियन्सको आधारमा यहाँ चाहिँ सिफारिस गरिएको छ। यो चाहिँ आफै हेर्नु होला। र अब के गर्ने त भन्दाखेरि अब यो कम्युनिटी लेड प्रोसेसमा अलिकति ध्यान दिने र त्यसपछि यो लोकल गभर्मेन्ट र अरू प्रदेश सरकार लगायतका स्टेक होल्डरहरूलाई अलिकति कोअर्डिनेटेड हिसाबले अगाडि बढ्न सकियो भने बायोइन्जिनियरिङमा हामी सफल हुन सकिएला। र त्यसपछि यो लाइभलीहुड इन्हान्समेन्ट बेनिफिटलाई पनि सँगसँगै लान सकियो भने कम्युनिटीको चासो अलिक बढी हुने रहेछ। र त्यसपछि यो कन्भिन्सिङ बाई डेमोन्स्ट्रेटिङ भनेको आफैले गरेर देखायो भने अलिकति कम्युनिटी मोटिभेट हुने अवस्था हुँदो रहेछ। र त्यसपछि यो पर्वत स्याङ्जा कास्कीमा जुन यो DSCWM-ले यो प्रोजेक्ट पाइलोटिङ गर्यो र त्यहाँका सिकाइहरूलाई चुरीमा पनि इम्प्लिकेसन गर्न सकियो भने रेप्लिकेसन गर्न सकियो भने त्यसले चाहिँ राम्रै दिन्छ होला। र त्यसपछि यो पोलिसीमा पनि आइदियो भने यो कुराहरू अलिकति अनिवार्य जस्तो हुन्थ्यो होला। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा भनेको अघि नै पनि आएको थियो इकोलोजिकल स्टडी अफ स्पेसिस एन्ड रिकमेन्डेसन। एउटा कुन ठाउँमा कस्तो इन्जिनियरिङ डिजाइन गर्ने बायोइन्जिनियरिङमा पनि र कुन ठाउँमा कस्तो प्रजाति सक्सेस हुन्छ त्यसको आधारमा प्रजातिहरू सिफारिस गरेर यो चाहिँ सोल्युसन रिकमेन्डेसन गरियो भने सफल हुन सकिन्छ होला। त्यसपछि यो वर्करहरूलाई र यो चाहिँ टेक्निसियनहरूलाई पनि बेला बेलामा ट्रेनिङको आवश्यकता पर्छ। र मेरो यति नै हो। हस्त धन्यवाद। केही छ भने हजुरको राख्नु होला। हस्, धेरै धेरै धन्यवाद अजय सर। बहुत राम्रो चाहिँ प्रस्तुति र धेरै कुराहरू जानकारीमा आयो हामीहरूलाई। अब हामीले आजको समापनको क्रममा जाँदैछौँ र एकदम हामी समयबाट धेरै ढिलो पनि भएका छैनौँ। प्रस्तुतिहरू पनि सबै हामीले राम्रो प्रस्तुतिहरू सबै समयमै भयो। अब मैले अन्तमा आजको दिनको बारेमा थोरै आफ्नो मन्तव्य राख्दै आजको सेसन आजको सत्र समापन गरिदिनु हुनलाई डोलीका प्रतिनिधिज्यूलाई आग्रह गर्दछु। किन्जी। हस्, धन्यवाद शुभजी। सुनिन्छ? सुनिएको छ। हस् शुभजी, धन्यवाद। हामीले बायोइन्जिनियरिङ सेक्टरमा के गरेका थियौँ भनेर अब त्यो कुरालाई उठाउँदै अब हाम्रो वे फरवर्ड के हुन सक्छ भन्ने हिसाबले अब व्यक्तिगत रूपमा शुभजी र मेरो कुरो भएको थियो र हाम्रो विभागमा पनि त्यो छलफल भइरहेको थियो। तर संयोगवश यस्तै किसिमको छलफल चाहिँ सडक विभागमा पनि सुरु भइसकेको रहेछ। त्यसले गर्दाखेरि आजको कार्यक्रमलाई हामीले यो रूपमा अगाडि बढाउनलाई थोरै मेहनत थोरै समयमा
यति राम्रो उपस्थिति गराउन सकेकोमा म हाम्रो सहआयोजक स्कट विल्सन नेपाल को शुभजी र उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु। मैले थोरै आजको उसलाई रिक्याप्चर गर्दाखेरि जोनजीले हाम्रो बायो इन्जिनियरिङको चाहिँ कसरी नेपालमा इभोल्युसन भयो र हामी कुन चरणमा अगाडि बढेका थियौँ अनि हामीले इस्टाब्लिस गरेका डकुमेन्टहरू ती एकदम महत्त्वपूर्ण छन् र तिनलाई कसरी चाहिँ हामीले प्रिजर्भ गर्दै निरन्तरता दिनुपर्छ भन्ने कुरालाई राम्रोसित हाइलाइट गरिदिनु भयो। त्यसको लागि म जोनजीलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी जेन क्लार्कले पनि अब धरान धनकुटाबाट सुरु भएका कुराहरूलाई केही हाइलाइट गरिदिनु भएको छ। उहाँको पनि योगदान रहेको छ, यसमा म उहाँको योगदानलाई एप्रिसिएट गर्छु। दूर दराजमा भए पनि हाम्रो मेघराज सरले सायद अनलाइन यदि इन्टरनेटको सुविधा उपलब्ध भएको भए उहाँको इनपुट चाहिँ साह्रै सारगर्भित हुन्थ्यो भन्ने मलाई लागेको थियो। तथापि टेलिफोनबाट भए पनि उहाँले थोरै समय हामीलाई दिएर केही महत्त्वपूर्ण कुराहरू कसरी अगाडि बढ्न सकिन्छ, ट्रेनिङ गरेर मात्र हुँदैन र ट्रेनिङ सहित अरू चिज पनि गर्नुपर्छ भन्ने कुराहरूलाई राखिदिनु भएको छ। साह्रै राम्रो कुरा आएको छ। त्यस्तै गरी हाम्रो शङ्करजी हामीसँगै आरआइडिपीमा बसेर काम गर्नु भएको थियो। उहाँको अनुभव, उहाँले कसरी सुरु गर्नुभएको थियो र कहाँसम्म पुग्नुभयो, त्यसको लागि मान्छेमा दृढ इच्छा शक्ति भयो भने काम पाइँदैन भन्ने कुरो चाहिँ उहाँले त्यो कुरालाई गलत सिद्ध गरिदिनु भएको छ। त्यसप्रति चाहिँ म हाम्रो राईजी शङ्कर राईजीलाई चाहिँ हृदयदेखि नै आभार प्रकट गर्दै उहाँको यस क्षेत्रमा काम गर्ने हौसला अझै बढोस्, उहाँले अझै प्रगति गर्दै जानुहोस् भन्ने म अपेक्षा राख्दै शुभकामना दिन चाहन्छु। साह्रै सारगर्भित कुरो प्रस्तुत गरिदिनु भयो। उहाँ अब फरेस्ट सेक्टरको भए पनि बायो इन्जिनियरिङलाई नै अगाडि बढाउनु पर्छ भन्ने कुरोलाई आत्मसात गरिदिनु भएको छ। सुनिरहेको छ? सुनिएको छ। यो मेरो इन्टरनेट अनस्टेबल भनेर देखाइरहेको छ कि यहाँ? सुनिएको छ है। अब त्यो हिसाबले चाहिँ अजयजीले प्रस्तुत गरिदिनु भएको छ होइन। अजयजीको प्रस्तुतिकरणमा पनि अब हामीले बेसिकली हामी भन्नाले इन्जिनियरिङ फ्रेटर्निटीको मान्छेले त्यो कुन प्लान्टको जराको कतिसम्म डेप्थमा गएको छ, कसरी त्यो प्रोपागेट भएको छ भन्ने कुराहरू चाहिँ अलि राम्रोसित राखिदिनु भएको छ। त्यो चाहिँ मलाई बडा इन्ट्रेस्टिङ विषय लाग्यो है। यो कुरा हामीले पनि सिक्नुपर्छ जस्तो लाग्छ। यति भन्दै आजको उपस्थिति, आजको प्रयत्न, आजको हाम्रो प्रस्तुतिकरण सबै चिजलाई हृदयदेखि नै नमन गर्दै म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र भोलि पनि हामी 2 बजेदेखि सुरु गर्छौँ, यसरी नै सुरु गर्छौँ। भोलिका प्रस्तुतिहरू पनि अलि वजनदार छन्, राम्रा छन्। यहाँहरू सबैलाई उपस्थित भइदिनु हुन म अनुरोध गर्दै आजको सेसनलाई चाहिँ यहीँ टुङ्ग्याउने अनुमति मागेर यहीँ टुङ्ग्याउन चाहे। हस्, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई कृष्ण कटुवालजी। हस्, अब सहआयोजकको तर्फबाट पनि धेरै धन्यवाद दिँदै यसलाई अहिले समापन गर्न चाहन्छु। हस्, धन्यवाद। हस्, धन्यवाद।